Hi, my name is Shirish. And my name is Vikas Join us as we highlight ordinary people. with extraordinary stories. Welcome to yet another episode of Common Ground, where we invite people from different walks of life to share their stories. And today we've got Sunita Acharya. उहाँले पनि आज हामीसँग आफ्नो जीवनमा त्यो भएको लाइफ चेन्जिङ इभेन्ट भनौँ त्यस्तै सेयर गर्नलाई आफ्नो स्टोरी अगाडि राख्नलाई हामीसँग आउनुभएको छ. थ्याङ्क यू सो मच सुनिता. Thank you so much for having me. हाउ इज एभ्रिथिङ? Going good. ओके. कस्तो छ अहिले हेल्थ वाइज आफूलाई? All health was better, sir. हजुर, म चाहिँ आफूलाई पनि थाहा छँदैछ होइन, पनि अब हामी दुवैजना वी बिन थ्रु अब सिमिलर नभने नि अब लाइफ चेन्जिङ इभेन्ट भनौँ न होइन, त्यस्तैबाट गएको मेरो अहिलेसम्म पनि अब स्टिल गोइङ थ्रु अ लट अफ चेन्जेस अहिले नै भइरहेछ. अब देखिन्छ होला अहिले नै मुखैमै देखिरहेको छ होइन. सो आई नो इट्स हार्ड टु टक अबाउट इट. अनि अस्ति मैले एकचोटि हेरिरहेको थिएँ, उनीहरूले नि के भन्छ भने वेन वी किप अन टकिङ अबाउट पास्ट लाइक स्क्रैचिङ द वुन्ड रे, एक घाउ हामीले फेरि ताजा बनाइरहेको जस्तो भनिरहेको थिएँ. अब फेरि त्यसको लागि चाहिँ एकचोटि सरी भन्छु, तर आई थिङ्क इट विल बी अ भेरी गुड थिङ टु टक अबाउट इट टु ब्रिङ द्याट अवेरनेस इन द सोसाइटी एज वेल होइन. त्यही भएर चाहिँ आई वान्टेड यु टु बी हियर once again. Thank you so much. Oh, thank you so much for having me. So, Sunta, can you guide us through what was the life-changing event? के भयो? Life-changing event भन्नुपर्दाखेरि मेरो चाहिँ 2020 को डिसेम्बरमा, एन्ड अफ डिसेम्बर ब्रेस्ट क्यान्सर डायग्नोज भएको थियो. इट वाज स्टेज 3. मेरो चाहिँ अब लेफ्ट साइडको ब्रेस्ट प्लस लिम्फ नोड अन्डर द आर्म्स त्यहाँसम्म चाहिँ पुगिसकेको थियो. वाज वेन दे मेजर इट वाज 7 सेन्टिमिटर बिग ट्युमर. अनि त्यसपछि दे वेयर लाइक इट वाज भेरी हार्ड एट द टाइम. हाम्रो चाहिँ अब अन द स्पट लाइक दे डिसाइडेड टु द सर्जरी. मेरो जस्ट 5 months ओल्ड छोरी थियो त्यतिखेर, सानो छोरी. अनि त्यसपछि अब all of a sudden surgery plan गर्नुपर्दा like I was shocked having 2 children with no support from the family because it was a COVID at the time. सबै कुरा बन्द थियो. मैले फ्यामिली सपोर्टहरू पाउने कुनै चान्स थिएन. लकिली मसँग चाहिँ मेरो 2टा बहिनीहरू थिए. मेरो हस्बेन्डको सानीमाको छोरी सुषमा र मेरो बहिनी जना बकुले गरेर. जस्ट इट वाज नट हार्ड एज आई वाज थिङ्किङ. तर पनि going through all those treatments, going to the hospital with that little baby in my arm, thinking that even now I feel tears in. I can imagine. What did you feel, or when did you get the news? Like, मेरो चाहिँ कस्तो भएको थियो भने मेरो ठुलो छोरी जन्मेर जस्ट 1 वर्ष जस्तो हुँदाखेरि मेरो अन्डर आर्म्समा लिम्फ नोड आएको थियो. त्यो लिम्फ नोड चाहिँ मेरो अब एभ्री 6 months स्क्यान गरिरहेको थिएँ. मैले त्यसलाई इग्नोर गरेको थिइनँ. स्क्यानहरू गर्ने, त्यसलाई फलोअपहरू गरिरहेको थिएँ. त्यो गर्दाखेरि उनीहरूले इट इज जस्ट अ नर्मल टिस्यु, यु डोन्ट ह्याभ टु वरी अबाउट इट, क्यान्सर सेल होइन, जस्ट फलोअप चाहिँ गर्दै गर भनेको थियो. त्यही गरिरहेको थिएँ मैले. अनि म प्रेग्नेन्ट भएँ सेकेन्ड बेबी. इट वाज लाइक 7.5 years ग्याप मेरो ठुलो छोरी र सानो छोरीको बिचमा. अनि त्यसपछि when I was pregnant, even now, then I just scanned it. अनि स्क्यान गर्दाखेरि पनि जस्ट नर्मल, केही भएको छैन भनेर भन्यो. छोरी जन्मेपछि I wasn't able to breastfeed my baby. So I talked all the doctors, even the midwife, lactation consultant, सबैजनासँग कुरा गर्दाखेरि ले चाहिँ wait until you finish the breastfeeding because it's going to harm the baby because breastfeeding गर्दा scan radiation पर्नु राम्रो होइन भनेर भन्यो. अनि ठिकै छ भने, तर भित्रभित्र मलाई चाहिँ एकदमै डर लागिरहेको थियो. अनि त्यही पनि मेरो जुन मेरो आफ्नो जिपीकोमा गएको थिइनँ त्यो टाइममा. म अब घरबाट अलिकति टाढा भएकोले गरेर. अनि एट द एन्ड म त्यही जिपीकोमा पुगेँ. त्यो जिपीले चाहिँ मलाई इट इज नट नर्मल, गो टु द डक्टर स्ट्रेट अवे भन्यो. अनि हस्पिटल पठाएँ मलाई. हस्पिटल जाँदाखेरि हस्पिटलको उनीहरूले एकचोटि स्क्यान गरी हेऱ्यो. त्यतिखेर पनि समथिङ इज रङ, तर वी कान्ट जस्ट टेल यु राइट नाउ भन्यो. फेरि अर्को स्क्यान गर्न लगायो. त्यसमा चाहिँ देयर इज समथिङ रङ भनेर मलाई अब फर्दर
ट्रिटमेन्टहरू स्टार्ट गर्यो उनीहरूले स्क्यान गर्न अर्को स्क्यान प्लस मेमोग्राम यिनीहरू सबै गर्दाखेरि चाहिँ फिक्स फाइनल भयो कि आई वाज इन अ रियली क्रिटिकल कन्डिसन त्यहाँबाट अहिलेसम्म आउँदाखेरि त यु हेभ कम लङ वे राइट हामीले सधैँ कुरा गर्छौँ वाट वाज यो थट प्रोसेस बिफोर एनिथिङ ह्यापनिङ लाइफ कसरी लिनुहुन्थ्यो त्यतिखेर र अहिले यो भइसकेपछि हाउ डु यु टेक लाइफ त्यतिखेरको लाइफ भनेको मलाई अब यो सबै हुन्छ भन्ने केही थिएन इट वाज जस्ट फ्लोइङ लाइक अ रिभर आई वाज सो ह्याप्पी विथ माई 2 चिल्ड्रेन आई हेभ माई प्यारेन्ट्स बोथ साइड माई हस्बेन्डको साइड पनि फुल फ्यामिली विथ देयर माई फ्यामिली माई प्यारेन्ट्स माई ब्रदर सिस्टर एभ्री वान इज ह्याप्पी लाइक एभ्री वान इज गोइङ स्मुथली अनि मेरो अब फर्दर प्लान थियो म अब स्टडी पढ्छु फर्दर अनि अब यो काम गर्छु यसरी यो गर्ने भनेर एउटा जर्नी सेट गराएको थियौँ हामी फ्यामिली हामी हस्बेन्ड वाइफले अब त्यो चाहिँ जस्ट स्क्याटर भयो अल अफ सडन हामी अब जस्ट इन मिडल अफ द सी द्याट वी कान्ट सी एनिथिङ फर फ्यु मन्थ्स हामी एकदम अब त्योबाट बाहिर कसरी निस्किने भन्ने नै सोच्न सकेको थिएनौँ तर परेपछि जे पर्यो त्यो चाहिँ एउटा बाटो आफै खुल्दै जाँदो रहेछ अनि त्यसपछि अब बिस्तारै डक्टरहरूको एडभाइस अनि हस्पिटलले धेरै सपोर्ट गर्यो हामीलाई उनीहरूले त्यो साइकेट्रिक चाहिन्छ भनेको थियो त्यो चाहिँ मलाई त्यतिखेर अब परेन तर पनि उनीहरूले काउन्सिलरहरू घरमै पठाउने मलाई त्यो हेल्प गर्नको लागि त्यहाँको स्टाफहरू आफै घरमै आउने त्यो गर्ने घरमा मेरो सानो बच्चा भएकोले गरेर उनीहरूले हस्पिटलबाट इभन क्लिनरदेखि लिएर घरमा मोइङ गर्ने मान्छेहरूदेखि लिएर सबै पठाउने त्यो गरेर मलाई अब त्यो ओभरकम हुनलाई धेरै हेल्प गर्यो अनि त्यसपछि बिस्तारै अब मैले आफूलाई युज टु गराउँदै अब यही रहेछ मेरो जर्नी अब यसै गरी नै आई हेभ टु प्लान माई लाइफ फर्दर भन्ने सोचेँ प्लस अर्को कुरा मैले मेरो मनमा के राखेँ भने डक्टर हेज चुजन मी बिकज आइ एम स्ट्रङ टु गो थ्रु दिस भनेर मलाई चुज गरेको रहेछ त्यसैले आई विल डु आई हेभ टु एक्सेप्ट दिस भनेर मैले त्यसरी अगाडि बढेँ मैले पनि एकजनाको पोजिटिभ कुरा चाहिँ यही सुनेको थिएँ गड टेस्ट यु बिकज यु गट द स्ट्रेन्थ म त्यो सुनेपछि फिल्ड काइन्ड अफ गुड नि त्यो भनेपछि ओके वी बिन थ्रु आवर ब्याटल्स तर वी चोजन वन्स भने इन अल दिस होइन नि त यो अब जस्तै आफूले सुन्नु भएपछि हाउ हार्ड was it for you to accept? कस्तो भयो भने वाज when I was hearing that म त्यति बेलासम्म मलाई त्यो अब केही अवेरनेस नै थिएन कि त्यो वाट इज क्यान्सर वाट इज ब्रेस्ट क्यान्सर हाउ डु यु फिल लाइक वाट आर द साइड इफेक्ट्स इफ यु गो थ्रु द्याट इट इज आई वाज थिङ्किङ यो त अब एउटा सर्जरी गरेपछि ठिक भइहाल्छ नि सर्जरी एउटा हो इट्स ओके भनेर त्यसरी सोचेको थिएँ तर वन्स यु गेट द्याट it is not just one surgery or one medication or one treatment. Your life is just going like randomly. Every single phase you have to, like with the side effect, you have to deal with it. So it's hard. I can feel it right now as well. Not one day is quite similar to other. Yeah. You take it a day at a time. Yeah. Everyone think like when someone meets you and then, you look so good. You look like normal now. You look so fresh. But I know how am I going through inside. Like that. Oh, you looks like you're doing well. कहिले कस्तो हुन्छ नि अब जस्तै इभन मान्छेहरूले अब घरहरूमा धेरै हुँदाखेरि इभन इफ यु पोस्ट फर इक्जाम्पल इभन इफ यु पोस्ट अ पिक्चर समन ट्याग्स यु इन अ पिक्चर अब कसैले चाहिँ हुन्छ नि यसो हेरेर ओके लुक्स लाइक युभ रिकभर्ड वेल उनीहरूलाई कस्तो हुन्छ नि ज्वरो आएको जस्तो भन्न ठान्छ नि उनीहरूले ज्वरो आयो ज्वरो गयो भने जस्तो बट इट्स नट द्याट हुन्छ नि एभ्री अब खाएको औषधिले इट माइट ह्याभ औषधिकै रियाक्सनले गरेर पनि इन्टरेक्सनले गरेर पनि जिउमा धेरै कुराहरू देखिरहेको हुन्छ होइन सो एन्ड इट्स हार्ड टु एक्सप्लेन र अब त्यो once your close ones go through that phase then you will know what it is. र अर्को एउटा कुरा चाहिँ कस्तो छ until and unless you go through it you don't know anything about it. अनि मेबी यु क्यान रिलेट or यु क्यान अलिकति सिम्पथी भएर ओके भन्ने एउटा आफ्नो ठाउँमा छ बट अनलेस एन्ड अन्टिल आफू अथवा आफ्नो वरिपरि नजिकैको कोही नगएसम्म you can't really tell what person is going through भनेर I felt that definitely not and most of the time what you see is for people I understand you are going through this so I'm here to help
but so many times nobody can help you but yourself, right? And then you're going through the process. People don't realize the strength that's required 100%. to every day wake up and put that beautiful smile or tell people I'm doing all right, even though you might not be doing all right. Yeah. And your picture, just like how you said, you post a picture and everybody looking good, looking great. Picture has nothing to do with what happens internally. Inside, right? Definitely. It's not only physically, it's mentally as well. When you have kids, you can't show your tears in front of them. You can't show your weakness in front of them because for them, if उनीहरूले त्यो कुरा देखेर उनीहरूको विकनेस बढ्यो भने झन् हुन्छ उनीहरूले अब भित्रभित्र लुकाएर राख्न सक्छ भनेर त्यो कुराहरू हाइड गर्नको लागि you have to show your smile every day in your face. मलाई चाहिँ बच्चाहरूको कुरा गर्ने बित्तिकै आई लिटरली ह्याड अ गुज बम्प राइट न होइन अब किनभनेदेखि मलाई कस्तो हुन्छ भने इभन इम्युनो सप्रेसिभमा छु होइन बाबु अब मसँग आउँदाखेरि अब उसले कहिलेकाहीँ उसलाई कमन कोल्ड अथवा भनौँ न हाच्छिउँ र खोक्यो मात्र भने पनि आई हेभ टु लिटरली आस्क हिम नट टु कम क्लोज टु मी बिकज द्याट्स वाट आई बिन एडभाइज एन्ड लाइफमा त्यो अपार्ट फ्रम त्यो आफ्नो ठाउँमा छँदैछ जे भयो त्यो भयो तर दिस इज प्रब्लली द हार्डेस्ट थिङ यु हेभ टु डु चाहिँ बच्चालाई नआऊ अहिले नगर प्लिज भनेर तर That's what they are looking forward to from us, like cuddle, hug. सबैभन्दा गाह्रो चाहिँ सबैभन्दा गाह्रो मलाई बिगेस्ट च्यालेन्ज लाग्यो भने चाहिँ त्यो के हुन्छ नि हाउ मेनी टाइम्स डु आई से नो टु दिस लिटल वान चाहिँ भोलि गएर मे आई डोन्ट वान्ट हिम टु गेट इन टु द्याट ह्याबिट ओके म बाबाका गयो भने पनि उसले नो नै भनिदियो भन्ने मेन्टालिटी चाहिँ नहोस् भन्ने चाहिँ द्याट वाज द बिगेस्ट च्यालेन्ज फर मी त्यही भएर अहिले पनि घरमा आएको बेलामा चाहिँ आई मेक हिम अन्डरस्ट्यान्ड ओके बाबु आऊ जिउले आफूलाई दिएछ र हि सिम्स फाइन भने चाहिँ लाउ लेट्स सिट डाउन टुगेदर स्पेन्ड एज मच एज टाइम पोसिबल किनभने अहिले पनि थाहा हुँदैन सो लाइक लास्ट 1 महिनामा 2 चोटि हस्पिटल बस्नु पऱ्यो लाइक विक इच होइन त्यो हुँदाखेरि 1 महिनामा म 2 हप्ता त गायब भयो नि त आइम मिसिङ द्याट टाइम विथ लिटल वान अनि त्यो भएर चाहिँ आफू नजिक हुँदा चाहिँ द्याट्स वाट आई एडभाइस स्पेन्ड एज मच एज टाइम विथ यर फ्यामिली विथ यर किड क्वालिटी टाइम क्या हुन्छ नि बसेर टिभी मात्रै हेरेर बस्ने होइन कि स्पेन्ड द्याट इन्टरेक्सन ह्याभ द्याट इन्टरेक्सन अन्डरस्ट्यान्ड देम I think that's very important. मैले भन्छु नि धेरैजनाले मलाई सोध्छन् म युएसमा लाइफ चलिरहेको थियो सबै कुरा सेटल थियो वाइ आई मुभड अवे वाट ह्यापन आफ्टर द एक्सिडेन्ट वाइ सो मच होइन one thing realization comes in your life is you don't have time after that. Before that, you always planned like you had 20, 30, 40, 50 years to live. And after that, what I've realized is I have every day. Every day I wake up in the morning, I make a best out of that day. And I don't know what tomorrow has, but I'll deal with tomorrow when tomorrow comes. Yeah. And I think that's one thing I see people go through things like this in life. The outlook changes. हामीले हेर्ने तरिका नै significantly फरक पर्छ होइन. Once you go through this, like before, once you are normal, हजुरहरूले हामीले चाहिँ अब अगाडि के हुन्छ अगाडि हाम्रो लाइफ के छ त्यो प्लान पनि गरेको हुँदैन त्यो बारेमा सोचिँदैन जब हामीलाई त्यो के पर्छ तब चाहिँ हामीलाई लाग्छ कि maybe tomorrow never comes. मलाई त के भयो भने मैले डक्टरले आएर यु गट एनी क्वेसन भनेर सोद्धाखेरि मेरो माई क्वेसन वाज हाउ लङ डु आई हेभ भनेर सोधाएँ क्या मैले डक्टरले चाहिँ मलाई फर रिकभरी भनेर सोधेँ मैले नो फर सर्भाइभल भनेको थिएँ कि छैन अब द्याट वाज गोइङ थ्रु माई हेड किनभने मेरो दिमागमा त ओके आइभ गट अ किड ओके हिज गट XYZ यस्तो यस्तो गर्छ उसलाई स्पोर्ट्समा भनेको थिएँ यसो नै अब आई हेड प्लान्स नि त बाबुको लागि त बट आई डिन्ट इभन नो म हुन्छु कि हुँदैन भन्ने कुरा द्याट वाज अ बिग क्वेसन मार्क के होइन इन कमिङ ब्याक टु द्याट होइन आफूले न्युज ब्रेक भएपछि वाट वाज गोइङ थ्रु यर माइन्ड सन्त मैले त्यो भएपछि म चाहिँ खासमा के भएको थियो भने मलाई त्यो सबै स्क्यान गर्यो मेरो जिपीकोमा गएको थियो रिपोर्टहरू अनि त्यसपछि जिपीले फोन गर्यो मलाई आर यु फाइन टु टक टु यु भनेर भन्यो यस आम फाइन वाट्स रङ भनेर भने मैले नर्मली अनि हु इज विथ यु क्लोज बाई भनेर भन्यो सुनिल घरमै थियो अनि मेरो हस्बेन्ड छ सँगै भनेर भने क्यान यु पुट द फोन इन्टु द स्पिकर भन्यो ओके भने दुईजना सँगै थियौँ हामी मेरो कान्छी छोरी मेरो काखमा थियो र ठुलो छोरी उता टिभी हेरिरहेको थियो I know we're putting you on spot with this, but we wanted a story of what we go through or what everybody that goes through these things goes through. It's a lot different for people from outside to see. Yep. It's like they see you today
but they could never see what you go, like, you know, when you were saying the biggest thing in your head was, how do I say it to Exactly. the family? It's like एउटा मास्क लगा जस्तो सर्टन कुरा चाहिँ अब कति कुरा नदेखियोस् भनेर पनि आफूले त्यसो गरिन्छ, कति कुरा देखाउन नचाहेर पनि गरिन्छ, तर doesn't irrespective of the reasons, it's not put easy. on a mask, but it's not easy. Not easy. I know it's very hard to recall those, like यो चाहिँ फेरि एउटा खाटा बसेको घाउलाई गरे जस्तो भयो हैन. I'm sorry. अनि त्यसपछि कन्टिन्यू गर्छ. अनि त्यसपछि म त्यहाँ बसेर डक्टरले चाहिँ यस्तो यस्तो भयो भन्दाखेरि आई वाज लाइक जस्ट सक्ड. तर त्यतिखेर मैले अघि नै भने मलाई त्यति नलेज थिएन कि वाट इज क्यान्सर भनेर. सो मैले चाहिँ अब बच्चासँग बिजी भएँ, सानो छोरी थियो, उसलाई मेरो मेन स्ट्रेन्थ भनेको चाहिँ मेरो सानो छोरी भयो. ठुलो छोरी त ऊ आफूमा ऊ आफू सबै गर्ने सबै भइसकेको थियो. अनि मैले अब आफ्नो इलनेस, आफ्नो हेल्थ भन्दा पनि फर्स्ट प्रायोरिटी बच्चा अब 5 months old बेबीको लागि, जस्ट नर्मल प्यारेन्ट्सको लागि पनि इट इज अ स्ट्रगल. It's a challenge. It is a challenge to like every day it's just like you have to think what I have to plan for the baby kind of stuff, you know. So going through that like a disease and then the child. तर मैले प्रायोरिटी चाहिँ मेरो बच्चालाई राखेँ, जसले गर्दा चाहिँ मलाई एउटा स्ट्रेन्थ आयो कि मलाई केही भयो भने मेरो बच्चा एक्लो हुन्छ. यत्रो बच्चालाई मैले आमाको मायाबाट गुमाउँछु. सो आई निड टु ओभरकम फ्रम दिस इज नथिङ फर मी. सो मेरो बच्चाको लागि भए पनि आई हेभ टु फाइट भनेर मैले चाहिँ त्यो आफूलाई एकदमै स्ट्रेन्थ. मेरो त्यो साइकोलोजिस्ट आउँथ्यो घरमा, उसले आएर भन्थ्यो कि यु आर द फर्स्ट पर्सन आई हेभ सिन, होइन, यो एजमा भएको बच्चाको आमा यो यस्तोमा गइरहेको छ जाँदाखेरि पनि यु आर डुइङ सो गुड भनेर भन्थ्यो क्या आएर. अनि त्यसले गर्दा चाहिँ मलाई अब स्ट्रेन्थ मिल्थ्यो. आई युज टु क्राई विथ माई साइकोलोजिस्ट, बट आई नेभर सो माई टियर्स टु माई फ्यामिली, माई डटर्स, इभन माई पेरेन्ट्स. दे वर ओभरसिज. मम्मी बाबा नेपालमै हुनुहुन्थ्यो. मलाई डायग्नोज भएको 2 महिनापछि बल्ल भनेको उहाँहरूलाई, किनभने मसँग त्यो स्ट्रेन्थ चाहिँ आएन उहाँहरूलाई भन्नको लागि. अनि प्लस नेपालमा क्यान्सर वर्ड सी मात्रै भन्दाखेरि पनि इट्स अ भेरी बिग थिङ. अनि त्यसपछि जब उहाँहरूले सुन्नुभयो, अब बाहिरबाट नसुन्ने, त्यो थाहा नपाउने त मम्मीहरूलाई भएन, उहाँहरूले थाहा पाइसक्नु भएको थियो, जस्ट मेरो मुखबाट नभने पनि अब अनुहार हेरेर बाहिर अरूहरूले भनेर पनि थाहा भइसकेको थियो. तर दे वर नट सोइङ मी, दे डिडन्ट इभन आस्क मी वाट इज गोइङ अन विथ यु भनेर. अनि जब मैले भने आफूलाई एकदमै स्ट्रङ बनाएर म एकचोटि नरोइकन मम्मी बाबाको अगाडि मैले एकचोटि त्यत्रो सबै गर्दा पनि एकचोटि रोइनँ. So I feel proud of that. That's really good. It takes a lot of strength for that. Exactly. It takes. तपाईँले 2 महिनापछि भन्नु होइन, मैले त्यसै गरी प्यारेन्ट्सहरूलाई भन्दाखेरि मैले घर गएर बल्ल भनेको भने अलमोस्ट 15-16 month पछाडि चाहिँ मेरो एक्सिडेन्ट यस्तो थियो भनेर भन्दाखेरि गाह्रो भएको थियो होइन. सो इट्स नेभर इजी. प्यारेन्ट्सलाई भन्नु हो, फ्यामिली मेम्बरलाई भन्नु हो, बट वेन यु आर स्ट्रङ इनफ टु से इट, द्याट मिन्स यु हेभ अलरेडी डेल्ट विथ इनिसियल इस्युज. मैले देखेको चाहिँ आफ्नो पर्सनल चाहिँ मैले के देख्छु भने वेन यु आर रेडी टु एन्सर क्वेसन टु अदर पिपल, लाइक यु आर सिटिङ हियर टुडे टकिङ टु अस एन्ड एक्सप्लेनिङ दिस, यु हेभ मुभड अन फ्रम वाट ह्यापन्ड एन्ड यु आर डिलिङ विथ यर डे टु डे बेसिस भन्छु क्या. म आफूले पनि आई हिड बिहाइन्ड एभ्रिथिङ एल्स until I was comfortable enough to talk to people and tell them what exactly happened. So we're really happy and we're proud of what you have gone through. It takes a lot of energy 100%. And thank you. Like really appreciate you sharing your story. किनभने it's never easy. कुनै कुरा 10, 11, 12 वर्ष अगाडि हुँदाको कुरा मैले अहिले भन्दाखेरि पनि I still get emotional about it. It's just a recent wound you're talking about. But what you are passing on to your kid is that strength that you have, and that will always continue with you, and then they will appreciate that down the road as well. मलाई चाहिँ फ्यामिलीहरूसँग सेयर गर्ने कुरामा चाहिँ कस्तो भने आई डिन्ट इभन नो के त्यो बेलामा जे हिसाबले डायग्नोसिस आफूलाई अब जुन जिपीले फोन गरेर इज देयर समवन विथ यु भन्ने भयो, मलाई चाहिँ त्यस्तो भएको थिएन. मलाई चाहिँ अब चाहिँ हस्पिटल गाई फ्रम प्याथोलोजी जस्ट केम एन्ड ब्रोक द न्युज फर मी.
ब्लड टेस्ट गराएको थियो बिहान अनि अभियसली आई डोन्ट थिङ्क द्याट्स प्रब्ली त्यस्तो हुनु हुँदैन जस्तो लाग्छ मलाई होइन त्यो प्रब्ली त्यो ऊ पनि होइन होला होइन त्यति बेला अब त्यो कोभिड भइरहेकै टाइममा अब यताउता भइरहेको थियो दे डिड अ ब्लड चेक आएर चाहिँ ब्लड टेस्ट गरिसकेपछि आएर ओके वी थिङ्क यु गट ल्युकेमिया भनेर यसरी न्युज ब्रेक गरेर गएको क्या हुन्छ नि Maybe he wasn't experienced enough to be त्यो पनि किनभने प्याथोलोजीको मान्छेले आएर त्यो कुरा गर्ने पनि होइन हुन्छ नि त्यसको 2 घन्टासम्म त आई डिन्ट इभन सी द सिनियर डक्टर्स के अनि सो my God. अनि इट वाज टफ हुन्छ नि वाट्स नेक्स्ट फर मी भने जस्तो चाहिँ अभियसली भएको थियो र कसो भनेदेखि त्यसपछि दे आस्क मी मैले सिनियर डक्टर भेटेपछि उनीहरूले दे स्ट्रेट अवे टोल्ड मी द्याट ओके मिनिमम फर 30 days यु विल बी इन द हस्पिटल भनेपछि आई ह्याड टु टेल माई पेरेन्ट्स के हुन्छ नि किनभने फेरि म बाबा मम्मीहरूसँग लाइक लिटरली एभ्री डे कुरा हुन्छ उहाँहरूसँग त्यो हुँदाखेरि अब कति दिन अभोइड गर्न सक्छु मैले कति दिन अभोइड गर्न सक्छु र कस्तो भने मलाई त्यति बेलासम्म अब अघि आफूले भने जस्तो हामीलाई नपरेसम्म हामीलाई थाहा हुँदैन र जब अब उनीहरूले अब ब्लड क्यान्सर भन्ने थाहा भइसकेपछि आई डिन्ट नो मसँग के अप्सन छ कसो छ भनेर आई ह्याड टु ब्रेक द्याट न्युज बट द्याट वाज प्रब्लली द हार्डेस्ट थिङ It is. फ्यामिलीलाई भन्न चाहिँ हुन्छ नि बरु मलाई आफ्नो वाइफलाई न्युज ब्रेक गर्नुपर्छ त्यतिको गाह्रो भएन जति चाहिँ मलाई बाबा मम्मीलाई किनभने एक ओभरसिज आउने यहाँ आइहाल्ने अथवा मलाई देख्ने ऊ छैन अल दे डुइङ इज सी मी थ्रु क्यामेरा अनि उहाँहरूलाई अर्को कुरा भनेको अब मेडिकल्ली के गरी लान्छ अगाडि फर्दर ट्रिटमेन्ट के हो त्यो बुझाउन पनि अब यहाँबाट टाढा छ त्यो हामीले सबभन्दा बुझाउन गाह्रो के सक्दैनौँ। हो लागेको भने किन आधा कुरा त मैले बुझिरहेको थिइनँ बुझिरहेको छैन हो त्यो सुरुको बेलामा मैले भन्छु नि उनीहरूले लिएको औषधिको नाम बुझिरहेको छैन उनीहरूले यो गर्ने भनेको छ त्यो बुझिरहेको छैन इट वाज रियली ओभरवेल्मिङ के र त्यसको लागि पनि द्याट्स वाइ आई वान्टेड कि आज मैले बोल्नुको कारण चाहिँ त्यो पनि हो कि किनभने आई डोन्ट नो हाम्रो नेप्लिज कम्युनिटीमा कतिको अवेरनेस छ रिगार्डिङ ब्रेस्ट क्यान्सर हुन्छ नि अब मैले चाहिँ के हुन्छ भने कति मान्छे वी चुज नट टु टक अबाउट इट होइन तर यसरी कुरा गऱ्यो भने चाहिँ आई थिङ्क देयर आर पिपल हु क्यान हेल्प यु हुन्छ नि अब आफ्नो जर्नी कस्तो भयो थाहा छैन सुन्दा आम लुकिङ फर पिपल हु हेभ गन थ्रु हुन्छ नि सिमिलर सर्ट अफ एक्सपिरियन्सेस किनभनेदेखि आज मेरो स्टोरीले गरेर हामीले पोडकास्ट सुरु गरेदेखि आई बिन टच विथ 2 people अलरेडी हुन्छ नि र कसैको लाइफमा पनि एकजनाको लाइफमा मैले पोजिटिभ चेन्ज लिएर आउन सक्छु भने नि आई बी मोर देन ह्याप्पी र यो पोडकास्ट सुरु गर्नुको त्यसको मेन औचित्य चाहिँ फुलफिल भयो भन्ठानी चाहिँ म भन्ठान्छु क्या त्यो चाहिँ होइन At least the one who is dealing with the challenge can know that I can go through and then I will reach the destination. एक्ज्याक्टली त्यो मात्र अनि अर्को एउटा कुरा कस्तो हुँदो रहेछ भने वेन यु हेभ समवन टु टक उनीहरूलाई चाहिँ आम नट अलोन है हुन्छ नि देयर आर पिपल हु आर गोइङ थ्रु सिमिलर सर्ट अफ थिङ भन्ने उनीहरूलाई एउटा किसिमको मोरल बुस्ट पनि हुँदो रहेछ क्या हुन्छ नि हाम्रो आफ्नो सपोर्ट वाइज कम्युनिटीमा अथवा वरिपरि कस्तो सपोर्ट सिस्टम छ सुन्दा एट रिगार्ड एज फार एज युर एक्सपिरियन्स मेरो केसमा चाहिँ कस्तो भयो भने मलाई अब हस्पिटल मेरो ट्रिटमेन्ट स्टार्ट भएको चाहिँ मेरो मलाई जिपीले क्युटी हस्पिटल गर्दै म त्यतिखेर फरेस्ट लेकमा बस्थेँ अनि त्यो डक्टर मुडवा भन्ने एकदमै राम्रो सर्जन प्लस सर्जन थियो होइन अनि उसले चाहिँ मलाई अब मैले त्यतिखेर जुन टाइममा मैले अब त्यो जिपीबाट त सुनेँ तर पनि अब त्यो फाइनल उसको लागि मलाई डक्टर उसले बोलायो त्यो सर्जनले बोलायो हस्पिटलमा गएँ त्यतिखेर मेरो छोरीलाई पनि लिएर गएको थिएँ 5 month प्राममा राखेर लिएर गएको थिएँ ऊ अब अलिकति अनसेटल भएर ऊ रोइरहेको थियो प्लस अब त्यो डक्टरले त्यो फेरि उसले भन्दाखेरि म अब त्यहीँ रोइरहेको थिएँ त्यहाँनिर माहौल एकदमै अलिकति स्ट्रेसफुल माहौल भएको थियो सुनिललाई अब एकदम ह्यान्डल गर्न गाह्रो भइरहेको थियो अनि त्यसपछि त्यो डक्टरले चाहिँ मलाई अब कस्तो भयो भने उसले कम्युनिटी उसबाट सपोर्टको लागि उसले त्यहाँबाट हेल्प गर्यो अनि त्यसपछि त्यो भएपछि मलाई अब घरमा उसले चाहिँ मलाई के भन्ने थियो भने अब तेरो एकजना हस्बेन्डको मात्रै काम छ बच्चा छ सानो उसले काममा जान सक्दैन त्यो भएपछि तँलाई अब कम्युनिटीबाट के सक्ने म सबै कुराहरू तँलाई हेल्प गर्छु यदि उसले काम जान नसक्दाखेरि नमिल्दाखेरिको कन्डिसनमा पनि तँलाई गर्ने हेल्पहरू हामी गर्छौँ डोन्ट वरी भनेर त्यसरी ओभरकम गराएको थियो मलाई होइन द्याट्स गुड त्यो के हाम्रो नेप्लिज कम्युनिटीबाटै होइन हस्पिटलबाट चाहिँ नेप्लिज कम्युनिटीबाट त मैले खास मेबी मैले अब खासै बाहिर त्यसरी भन्न पनि सकिनँ कसैलाई पनि होइन त्यही भएर मैले भन्न सकिनँ भन्दा पनि त्यो खालको बन्दै बनेन क्या मलाई मान्छेलाई त्यो बोलौँ मान्छेलाई भनौँ कोही मलाई भेट्न आओस् मलाई कसैले सिम्प्याथी दियोस् त्योबाट आई जस्ट वान्ट टु गेट आउट अफ इट क्या मलाई त्यो सुरुको सिचुएसनमा त देयर आर डेज मैले बसिने पनि कुरा आएको थिएँ अनि दे विल बी डेज वेट यु डोन्ट वान्ट इभन टक टु एनीवन के हुन्छ नि आफूलाई त्यो कोठामै
त्यतिमै सीमित राख्नु होला चाहिँ कसैसँग बोल्न पनि मन लाग्दैन केही गर्न पनि मन लाग्दैन द ओन्ली थिङ आई युज टु डु वाज लिसन टु म्युजिक के हुन्छ नि बरु म कानमा म्युजिक हेडफोन्स लगाएँ एन्ड द्याट वाज माई थेरापी मैले त्यो पनि गर्न पाइनँ किनभने अब सानी छोरी एकदम अनसेटल उसलाई अब कस्तो भयो भने उसलाई मेबी सी वाज बर्न जस्ट 2.5 किलो होइन अनि एकदम सानी थिए अब उसलाई त्यो एकदमै अनसेटल सानोमा जस्तो मैले निवीलाई अब मम्मीहरू ड्याडीहरू सबैजना भएर हुर्काउन पाएँ तर त्यतिखेर कोही पनि थिएन कि एक्सपिरियन्स्ड मान्छेको पनि थिएन म मात्रै थिएँ अनि उसको सबै कुराहरू मैले नै हेर्नुपर्ने खानेकुरादेखि लिएर उसलाई लगाउने लुगाहरूदेखि लिएर गर्ने मान्छे त थिए नभएको होइन बहिनीहरू थिए होइन तर पनि उनीहरूलाई त केही नलेज छैन नि त एभ्री सिङ्गल थिङ मैले यो लगाऊ यो खुवाऊ यति पानी हाल फर्मुला बनाऊ यो गर त्यो गर एभ्रिथिङ भन्नु पऱ्यो नि त त्यो भएपछि मैले अब कोठामा बसेर हेडफोन सुनेर रिल्याक्स गरेर भनौँ न रिल्याक्स त नभनौँ त्यसलाई एटलिस्ट त्यो आफूलाई गइरहेको कुराबाट बाहिर निस्किने टाइम पनि भएन कि मलाई चाहिँ कसै हस्पिटलै बस्नु पऱ्यो नि त हजुर होइन हस्पिटल बस्नु म त्यो घर बस्न पाइएन एचएनएस न्युज ब्रोकडाउन उनीहरूले भनिहाल्यो 1 महिना त मिनिमम बस्नुपर्छ भनेर भनिसकेपछि त अब हस्पिटलै भयो अनि स्ट्रेस इन द फ्यामिली के अहिले आफूले भने जस्तै होइन झन् इट्स नट जस्ट यु के हुन्छ सबभन्दा गाह्रो भनेको इट्स फर द पिपल अराउन्ड यु एन्ड अहिले पनि अब दे डुइङ अ लट दे डुइङ अल दे क्यान बट स्टिल इट्स अ लट होपफुल्ली आफूले पनि चाँडै हेल्प गर्न सकिएला सकियोस् त्यही नै छ लुकिङ फरवर्ड टु इट Things will get there. It's a matter of time. As you keep working and you're doing everything else you can. One day at a time. Exactly. One day at a time. But look, as far as the cancer goes, now if somebody is going through or somebody recently gets this news, what would you want to tell them? First of all, just listen to your body. अनि त्यसपछि अब मेन भनेको अरू मान्छेको कुरा सुन्ने डोन्ट गुगल Google is the enemy. मैले लास्ट टाइम पनि हैन हाम्रो यो एउटा एपिसोडमा त्यही नै भनेथे के डु नट गो थ्रु गुगल Don't go through Google. मैले त्यही भने इफ आइ एम लुकिङ एट गुगल आई शुडन्ट बी हियर भने के मैले That's exactly right. इट्स अ र्याबिट होल इट जस्ट गेट्स यु सो डिप्रेस्ड त्यो त हेर्ने नै होइन अहिले पनि केही टाइप गर्यो भने रिगार्डिङ एनी डिजिज हुन्छ नि त्यहाँनिर केही आयो भने सुरुमा सर्भाइभल रेट भनेर हुन्छ कि फर्स्ट रेकमेन्डेसन होइन गुगलको You will get panic. Exactly. You will get panic. And अर्को कुरा के गर्नुपर्ने रहेछ भने go find the source that give you strength. As I told you, like my daughter was my strength. And who is close, who is your loved one? Just think if you are not there, what will they go through? That will give you empowerment in you, and then you will make yourself get ready for fight. That's really great advice, because when we go into it, we don't know anything. The first thing we normally do is go to Google and say what are the chances, what are this, and that's very normal these days. Everything is social media driven, and you want to put something, and that's one thing I told everybody recently too. Anything else, don't Google. No, not only that, we don't even realize हुन्छ नि डक्टरहरूले कुरा नगर्नुसम्म हाम्रो बडीमा के छ भन्ने कुरो नै we don't know के हुन्छ नि उनीहरूले औषधिको टर्मिनोलोजीको मात्र कुरा छोड्थ्यौँ आफ्नै जिउमा भएको कुरा गर्दा पनि यु डोन्ट नो वाट दे आर टकिङ अबाउट क्या यु हेभ टु अन्डरस्ट्यान्ड बसेर म त सुरुमा स्कुलको बच्चा जस्तो भएको थिएँ क्या बट किनभनेदेखि थाहा छैन नि त के भइरहेछ when they're talking about okay यो भइरहेछ तिमीलाई यो भन्दाखेरि यो भने के भने what is this हुन्छ नि अब तिम्रो बडीको पार्टमा यो हुन्छ नि मेरो जिउमा त्यस्तो पनि पार्ट छ भनेर लाग्छ आई डोन्ट इभन नो हुन्छ नि किनभने अब सानो डिटेलमा कुरा गरेर चाहिँ यस्तो किन अन्टिल देन एन्ड देयर त्यो फ्राइडे मर्निङसम्म अब जस्ट अ नर्मल ह्युमन बिङ अन्टिल द न्युज वाज ब्रोकन डाउन टु मी के हुन्छ नि तिन दिनसम्म म काममा पनि आएर थिएँ बाबुलाई पनि स्कुलमा अलिकति हेल्थमा सानोतिनो इस्यु आइरहेको थियो त्यो आफ्नो ठाउँमा छ होइन तर अब जस्ट कमिङ टु वर्क अब बाबुलाई स्कुल ड्रप गर्ने सबै काम एभ्रिथिङ वाज गोइङ नर्मली I was shocked to hear your news. मेरो ट्रिटमेन्ट ठ्याक्क सकिएको थियो मेरो किमो सकेर मेरो रेडिएसन सर्जरी सकेर रेडिएसन सकेर आई वाज जस्ट गेटिङ आउट अफ इट लाइक इट वाज जस्ट नियरली 7-8 months अफ माई जर्नी अनि म बसिरहेको थिएँ अनि उसले चाहिँ थाहा पाइसकेको रहेछ मलाई उसले भनेको थिएन होइन अनि त्यसपछि खै कसले यसरी रिस इज इन द हस्पिटल भनेर भनेछ होइन अनि त्यसपछि मैले सुनेँ यस्तो यस्तो भनेर थाहा पाएँ नि तिमीले थाहा पायो भनेर भन्यो उसलाई मलाई थाहा थियो यस्तो यस्तो भएको छ अरे भन्दाखेरि आई लिटरली जस्ट गेट आउट अफ द सोफा एन्ड क्राइड
I was so shocked to hear that because I had gone through all of those, and then my close family member has been going through the same situation because मैले चाहिँ त्यो सबै आफूले आफूलाई त्यो ठाउँमा राखेर त्यो दिमागमा चाहिँ ऐना जस्तै भइरहेको थियो क्या मलाई कस्तो समेत पनि सिचुएसन हुँदो रहेछ नि आफूले वेन यु गो थ्रु समथिङ लाइक द्याट होइन पहिला अब दे मेक अब केही भन्नु पऱ्यो नि यस्तो यो सोसाइटीको यो क्यान्सर जस्तो अथवा यो यस्तो भनेर दे युज द्याट टर्म भेरी क्याजुअली युज हुन्छ नि अब अस्ति स्ट्यान्डअप हेर्दाखेरि पनि दे आर युजिङ दिस टर्म प्रिटी हुन्छ नि क्याजुअल युज गर्दा आई डिन्ट लाइक इट के बिकज दे डोन्ट अन्डरस्ट्यान्ड द सिभियरिटी हुन्छ नि मान्छेले जो मान्छेले चाहिँ त्यो फेजबाट गएको छ जे डिल गरेर चाहिँ दे डोन्ट अन्डरस्ट्यान्ड भनेर जस्तो लाग्यो क्या त्यति बेलामा नट ट्राइङ टु ह्याभ यो हुन्छ नि अब अहिलेको जस्तो यो कन्ट्रोभर्सी यताउता केही पनि होइन कि तर आफूलाई सुन्दाखेरि चाहिँ ओके प्रब्लम दिस इज नट राइट भने जस्तो फिल चाहिँ हुँदो रहेछ कि आफूलाई किनभने अब त्यो कस्तो हुन्छ नि मान्छेले भन्दाखेरि ल्युकेमिया भनेर हजुरको त्यो टर्म भएन त्यसलाई चाहिँ कसरी ब्लड क्यान्सर द्याट्स इट द पिपल नो त्यो थिङ भित्र त मैले पनि बुझाएको छैन जति हजुरले बुझ्नु भएको छ होइन अब त्यो डक्टरले बुझाउँदाखेरि पनि हामीलाई किनभने हामी त मेडिकल पर्सन होइन नि त हामीले त्यो फिल्डमा पढेकै छैन हामीलाई त्यो टर्महरू थाहा नै छैन हामीलाई जसले आफूले त्यो सबै कुराहरू अगाडिबाट देखिराखेको मान्छेलाई त थाहा छैन भने द सेकेन्ड पर्सन थर्ड पर्सन हु ह्याज जस्ट सिन यु दे कान्ट जस्ट जज यु एन्ड टेल यु द्याट यो भएको रहेछ उसलाई त्यो फर्स्ट मन्थ भन्दा नि जुन अब फ्राइडे भयो मैले मन्डे ट्युजडेतिर चाहिँ आई ह्याड टु स्टार्ट टेलिङ फ्यु पिपल ओके यस्तो यस्तो भयो भनेर बिकज अभियसली आई ह्याड टु टेल कलेजमा नि भन्नु पऱ्यो होइन किनभने अब आउँदिनँ भने चाहिँ किन आउँदिनँ थाहा त हुनु पऱ्यो नि सबैजनालाई कुरा आउँदाखेरि फर्स्ट फ्यु विक्स यु गेट बम्बार्डेड विथ हुन्छ नि सोसियल मिडिया मेसेजेस कल्स एन्ड त्यो सबभन्दा गाह्रो कुरा चाहिँ के रहेछ नि बिकज त्यो सुरुको इनिसियल टाइम द्याट्स हार्डेस्ट द्याट हिट्स यो बडी कि फेरि त्यो बेलामा आफूलाई केही गर्न पनि मन लाग्यो हुँदैन अनि मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि ओके इग्नोर्ड एक्ज्याक्टली हुन्छ नि मैले अस्ति पनि एकचोटि मेन्सन गरेको थिएँ दे वर पिपल एक्चुली हु वर अपसेट होइन म इमर्जेन्सीमा छु र मैले उनीहरूलाई भनेन भनेर दे वर अपसेट के मलाई अब अस्ति भर्खरै म यो सबै कुराबाट ओभरकम भएर बाहिर आएपछि मान्छेले केसम्म भन्यो भने मलाई You didn't put yourself in social media. That's why we don't know. Exactly. I don't need to tell the whole world that I'm going through this. Is it a festival? Am I going to a festival? And you ke ho yo. Then festival kura ta haina. I don't want to advertise. You advertise गर्ने कुरा पनि हैन नि त. If you're close enough and if you needed to know, you would have known. Yeah. Exactly. अनि थाहा पाइसकेपछि if you are really known and if you are really close to me, you will come to me. Exactly. You don't need to wait until the social media's post or message or anything that I can't tell you. Exactly. You can come. बाहिर कसैले भनेर थाहा पाइसकेपछि आएर यस्तो भएको थियो हो तिमीलाई भनेर एउटा सिम्प्याथी दिनु नै छ भने आऊ न मसँग कुरा गर को कुरा हो हैन म कतिलाई भन्छु जस्तै अहिले पनि कति मान्छेले अब म आऊ भनेर भन्नुहुन्छ हैन अब जस्तै मैले भने नि एभ्री डे इज डिफ्रेन्ट डे फर मी मैले एकैचोटि आउनु भनेर म केही प्लानै बनाउनु मिल्दैन किनभने मेरो बडीले कसरी रियाक्ट गरिरहेछ हैन अरू भन्दा नि आफूलाई थाहा होला नि हैन अब औषधि खाइरहेछ समटाइम्स अघि छोरालाई त अब अगाडि नआइज भनेर भन्नुपर्ने सिचुएसन छ भने आई हेभ टु बी भेरी माइन्डफुल स्पेसली विथ कोभिड गोइङ अराउन्ड कसैले बसेर केही भएको छ भने इट क्याच अरूले अरूको जिउमा त्यो इम्युन सिस्टमले गरेर फाइट गर्न सक्ने कुराहरू पनि मेरो जिउ आइ एम भेरी भनरेबल टु इट हैन अनि कहिले कहिले कस्तो हुन्छ नि मिल्दैन भन्दाखेरि इट्स हार्ड टु एक्सप्लेन के हुन्छ नि इट्स हार्ड टु एक्सप्लेन अनि अब जसले चाहिँ आफ्नो एउटा मेडिकल मैले क्यान्सरै भन्दिनँ जे भए पनि एउटा मेडिकल केही एपिसोड कसैलाई केही भएको छ भने दे डु अन्डरस्ट्यान्ड टेक थिङ्स भेरी इजिली के हुन्छ नि इभन कोभिड भन्नु न इभन कोभिड भएको मान्छेले पनि दे विल अन्डरस्ट्यान्ड कोभिड भइसकेको मान्छेलाई अब अरू कुनै कुरा डिजिजलाई उसलाई फाइट गर्नलाई गाह्रो हुन्छ भनेर भन्छ भने इट्स जस्ट अ कोभिड एक्ज्याक्टली हाम्रो लागि त जस्ट अ कोभिड हो नि त अब यत्रो भएको छ अनि त्यसमा पनि त्यस्तो कुरामा माइन्ड गर्छ भने अनि दे वे फ्यु हुन्छ नि अब कसो भने म बुझ्छु उहाँहरूले अब आउनु खोज्नुहुन्छ वेल विसेस हो होइन तर कसो भने यस्तो कुरा चाहिँ हामीले सबैले बुझिदिनु चाहिँ पर्छ किनभने एउटा ठाउँमा चाहिँ आफ्नो मोरल सपोर्ट पनि चाहिन्छ बट एट द सेम टाइम एउटा पर्सनल स्पेस भन्ने कुरा पनि अलिकति एउटा चाहिँ त्यो पनि दिन चाहिँ पर्छ हुन्छ नि कसैको फेरि अब बानी हुन्छ दे लाइक मलाई हस्पिटलमा पनि उसले चाहिँ भन्थ्यो कि ओके यु निड टु टक टु पिपल यु निड टु हेभ द्याट तेरो मेन्टल उसको लागि पनि साथीहरूलाई फोन गरेर बोलाए त भन्थ्यो अनि मैले आम ओके मलाई मेन्टल केही भएको छैन आम ओके म हाँसिरहेको छु I've got my wife is coming here virtually every day every single day she is here that's all I need that's all the support I need मेरो प्यारेन्ट्ससँग कुरा भइरहेको छ so I don't need anyone else at the moment छ नि त्यही कुरा बुझाउनु चाहिँ कसैलाई चाहिन्छ भने चाहिँ आफूले गरेको राम्रो तर एट द सेम टाइम बाहिर भएको मान्छेले पनि यस्तो सिचुएसन परेको मान्छेलाई चाहिँ इफ दे आर asking for a little bit of time
टु एडजस्ट एभ्रिथिङ एन्ड इट टेक्स अ लट फर सम पिपल टु एडजस्ट झन् त्यो स्पेस चाहिँ दिनुपर्छ जस्तो लाग्छ कि मलाई होइन यो एडजस्टमेन्ट भने त त्यो त ब्रान्ड न्यू कुरा हो होइन पहिलो कुरा त त्यो के हो भनेर बिरामीलाई डाइजेस्ट गर्नलाई टाइम लाग्छ होइन हुएभर इट ह्यापन्स टु त्यस पछाडि हाउ इज द्याट गोना चेन्ज यर लाइफ द्याट्स अनदर थिङ त्यो त त्यतिखेर सोचेकै हुँदैन होइन अब भोलिबाट जस्तै तपाईँको केसमा भोलिपल्ट भएर बाबुलाई कसले स्कुल पुर्याउँछ कसले पिकअप गर्छ घरमा कुनै म्यानले गर्ने काम कसले गर्छ भनेर हेर्नु हो तपाईँले छोरीलाई अब 5 महिनाको छ स्टिल फिड गर्नुपर्छ सबै छ ठुली छोरी पनि छ फ्यामिली पुरै छ एभ्री डाइनामिक्स चेन्ज भएको छ नि अनि मान्छेले भोलिपल्टदेखि आएर मैले मेसेज पठाउँदा रेस्पोन्ड गरेन र अरूको लाइफमा के भइरहेछ भने अनलेस युआर इन देयर त्यही हाउस होल्डमा त्यहीँभित्र बस्ने मान्छेलाई पनि थाहा हुन गाह्रो पर्छ कहिलेकाहीँ भने त्यो स्पेस नदिने र त्यो अन्डरस्ट्यान्ड नगर्ने हो भने दे आर नट हेल्पिङ बाई सेङ हे हाउ आर यु आर सेन्डिङ मेसेज कति टाइममा त त्यो स्पेस चाहिन्छ अनि एउटा फनी चिज कस्तो होइन देयर आर समटाइम्स देयर आर पिपल हुन्छ नि अब द्याट्स अ ह्युमन नेचर होइन अब गट नो कसैसँग केही रिस राग होइन तर बट देयर आर फ्यु पिपल मोर देन कन्सर्न दे वान्ट टु नो क्या वाट्स गोइङ अन द्याट्स ओन्ली द कज के हुन्छ नि के भइरहेको छ एक्ज्याक्टली अब यहाँ कस्तो if somebody asks you what happened to that person then they can answer it like this was the thing that has happening I know before you I know before you exactly मलाई चाहिँ कस्तो लाग्छ भने if somebody is sick or if they really need a help go and like talk to them what are the things that I can do it for you exactly घरमा इभन अब कति बिजी भइरहेको हुन्छ त्यो घरको केही काम गर्न सके हुँदैन एउटा मेल मात्र फ्यामिलीलाई ल्याएर दियो भने पनि इट्स अ बिग थिङ आएर एटलिस्ट त्यो घरको मोविङ गरिदियोस् कसैले होइन त्यति मात्र गरिदियो भने इट्स अ बिग थिङ डेफिनेटली अब फ्यामिली एकजना अब यहाँ त को नै हुन्छ र फ्यामिली भनेको जस्ट हस्बेन्ड वाइफ 2टा बच्चा 3टा बच्चा एउटा बच्चा अब आफ्नो त्यो जत्रो छ त्यति त हुन्छ त्यसमा पनि एकजना मेन पिलर ढलेपछि अर्कोले कसरी ह्यान्डल गर्न सक्छ होइन उसलाई त्यो बिरामीसँग कम्युनिकेसन गर्नुभन्दा पनि उसको पार्टनरसँग कम्युनिकेट गरोस् उसलाई सोधोस् कि के खालको हेल्प तँलाई चाहिएको छ 100% that's such a great advice सुनिल वाज यु नो हिम अब ऊ कति स्पोर्ट्समा कति एक्टिभ छ सोसाइटीमा कति एक्टिभ छ तर जुन टाइममा उसलाई त्यो खालको अब त्यो मोटिभेसन हेल्प त्यो चाहिन्थ्यो नि हि नेभर गेट इट सो आई टोल्ड हिम जस्ट स्टप डुइङ दिस काइन्ड अफ थिङ पनि भने मैले उसलाई तिमीले सोसाइटीलाई जति दिएको छौ तिमीले के पाए त जतिखेर तिमीलाई चाहिने थियो होइन नट इभन अ मोरल सपोर्ट सो इट्स that's harsh reality. That's very harsh reality. We see that all the time. जब मान्छेको कहीँ केही भएको छ म फेसबुकमा देख्छु अरू ठाउँमा देख्छु वे सो फास्ट इन कमेन्टिङ अन दोज होइन मैले त्यसो गरी एउटा मैले गरेको छु क्या मेरो फेसबुक वाल ब्लक्ड छ होइन अनि मलाई बर्थडेमा कसैले मेसेज गर्नु पऱ्यो भने मेरो वालमा हाल्न मिल्दैन So if you really think I deserve that happy birthday, you'll go into my message and send me a message. Exactly. र एउटा कुरा कस्तो लाग्छ भने बिका सर अहिले त मेरो त फेसबुकमा पहिलो कुरा त बर्थडे नै रङ छ कि सो नट मेनी पिपल नो माई बर्थडे सो पिपल हु नीड टु नो माई बर्थडे दे नो माई बर्थडे दे नो माई बर्थडे Otherwise you get wished couple times. एक्ज्याक्टली अब एकजनाले गएर ह्याप्पी बर्थडे लेखिदिएको त्यसमै एउटाले पोस्ट गरेको त्यसमै गएर 100 जनाले कमेन्ट गर्छ भने इट्स होइन नराम्रो भन्दा पनि अब द्याट्स द वे सोसाइटी हेज ड्रन टुवर्ड्स एक्ज्याक्टली तर कसो भने अब मेरो बर्थडेको दिनमा चाहिँ साथीहरूलाई थाहा उनीहरूले मेसेज पनि गर्छन् फ्यामिली मेम्बर्सहरूलाई उहाँहरूलाई थाहा हुन्छ त्योभन्दा बढी आई हार्डली गेट र यो एजमा पुगेपछि त नआएकै आनन्द रियल विश रियल लभ रियल प्रे भनेको त्यतिबाटै हो त्योभन्दा बाहिरको भने जस्तो फेक वर्ल्ड भन्छु क्या मैले चाहिँ एक्ज्याक्टली यो सबै सोसियल मिडिया हो यसमा Half of the thing we try to show off these days. सबै हैन अहिले त्यही त हुन्छ नि हुन्छ आफ्नो लागि भन्दा पनि पिपल डु इट फर सेक अफ अदर्स भने जस्तो लाग्छ क्या मलाई हुन्छ नि वाट डु दे पर्सिभ माई इमेज भन्ने कुरा चाहिँ मान्छेलाई एकदमै इम्पोर्टेन्ट छ अहिले भने जस्तो लाग्छ क्या मलाई चाहिँ इफ यु डोन्ट माइन्ड मी आस्किङ अब म पनि त्यही देख्छु नि त अब निभी एन्ड बाबु दे आर प्रिटी मच सिमिलर अफ एज हाउ डिड सी कोप विथ मम नट बिङ It was not that hard as I was thinking. फर्स्टमा जब मलाई त्यो भयो त्यसपछि अब उसले त्यतिखेर त सुनिन उसलाई त्यो के भनेको थाहा भएन होइन अब ऊ आफ्नै त्यो उसमा थिएँ हामी अब त्यो सबै कुराहरू डक्टरसँग कुरा भयो अनि उसलाई के भयो मामु भनेर म रोएको देखेपछि के भयो मामु भन्दै आएँ अहिले पछि भन्छु छोरो अहिले एकछिन तिमी केमा बिजी छौ जाऊ बिजी भएर बस्छ भन्नु भयो
त्यसपछि सी किप अन आस्किङ मी अनि त्यसपछि मम इज नट वेल मम बिस्तारै ठिक हुँदै गएपछि यु विल नो भने अनि मलाई हस्पिटलमा चाहिँ अब त्यो बच्चाहरू यो एजको बच्चाहरूसँग कसरी डिल गर्ने भनेर त्यो प्याम्पलेटहरू दिएको अनि त्यसपछि उसले उनीहरूले इभन साइकोलोजिस्ट पनि पठाइदिन्छु घरमा त्यो बच्चासँग त यति डिल गर्न सक्दैनस् भनेर चाहिँ उनीहरूले एउटा एडभाइस दिएको थियो मैले चाहिँ घरमा आएँ अनि त्यो प्याम्पलेट जस्ट जा त्यो बच्चालाई लगेर दिएँ उसलाई सबै कुराहरू बुझा भनेको थियो अब त्यो डेस्कमा राखेको थिएँ प्याम्पलेट उसले देखि मामु वाट इज दिस भने मैले चाहिँ अब क्यान्सर त भनिनँ तर उसलाई भन्दाखेरि मामु इज गोइङ थ्रु दिस डिजिज यस्तो खालको भएको छ मामुको अब कपाल झर्न सक्छ मामुको एपिरियन्स चेन्ज हुनसक्छ मामुको मुड चेन्ज हुनसक्छ यु हेभ टु डिल विथ इट युआर माई अन्डरस्ट्यान्डिङ चाइल्ड भनेपछि सी वाज लाइक तपाईँ हजुरलाई क्यान्सर भएको हो भनेर भने आई वाज सो सक अनि त्यसपछि उसले चाहिँ के भन्यो भने अनि त्यसो हाउ डिड यु नो अबाउट दिस वर्ड भने अनि उसले स्कुलमा पढ्यो स्कुलमा चाहिँ एउटा डकुमेन्ट्री देखाएको रहेछ उनीहरूको लागि अनि त्यसमा चाहिँ अब उसले नि आफैले एक्सप्लेन गर्यो के हुन्छ ल भन त त्यसमा भनेपछि यसमा अब त हजुरको ट्रिटमेन्ट हुन्छ हजुरको ट्रिटमेन्टमा हजुरको एपिरियन्स चेन्ज हुन्छ हजुरको डाइट चेन्ज हुन्छ हजुरले आफूलाई के अरे लुक आफ्टर गर्नुपर्छ हामी फ्यामिलीको सपोर्ट चाहिन्छ हजुरको कपाल झर्छ इभन आइब्रो झर्छ है मामु भनेर भने I was just burst into tears when she said that. Even I wasn't making myself ready for that phase, but she already knew what is the phase going on. Well, exactly, I can relate exactly to that. कि मैले अब सबै कपाल झर्यो लिटरली माई आइब्रोज निस्क्यो होइन अब जुङ्गादारी सबै भइहाल्यो किनभने आई युज टु हेभ यति सधैँ हुन्थ्यो घर जाँदाखेरि बाबुले मलाई हेऱ्यो अब तर उसलाई थाहा थिएन क्या बाबा सिक भन्ने कुरा बुझाएको थियो तर उसलाई के भएको छ भनेर थाहा थिएन मैले भनिनँ उसलाई लङ टाइमसम्म भनेको थिइनँ प्रब्ली 1 वर्ष जस्तो मैले उसलाई सुरुमा न्युजै ब्रेक गरेको थिएँ के वाट्स ह्यापनिङ भनेर हि जस्ट न्यू द्याट आई वाज नट वेल अनि घर जाँदाखेरि उसले मलाई हेऱ्यो त्यसपछि बाबा यु लुक वियर्ड भन्यो कि तर हुन्छ द्याट्स अ चाइल्ड रियाक्सन अनि अस्ति एकचोटि चाहिँ अनि उनीहरूलाई पनि स्कुलमा त्यसै गरी देखाएर रहेछ अनि उसले आएर नाउ आई नो वाट एक्ज्याक्टली ल्युकेमिया इज हुन्छ नि दिस इज वाट ह्यापन्स ओके वाइट ब्लड सेलले चाहिँ यस्तो हुन्छ भनेर अनि मैले आई वाज प्रिटी सरप्राइज हुन्छ नि ओके नाउ यु अन्डरस्ट्यान्ड Which is the great thing about the school in this place. Yeah, exactly. I'm very lucky. I feel so lucky to be in Australia at this, especially when I get sick. And especially with the healthcare system. Yes. त्यो चाहिँ एउटा डक्टरले पनि मलाई भन्नुभएको थियो मेरो हेड डक्टर चाहिँ उहाँ चाहिँ पहिला युएसमा पनि प्र्याक्टिस गरेर आउनुभएको र उहाँले आफैले फर्स्ट टाइम मलाई म एउटा हस्पिटलबाट अर्को हस्पिटलमा रिफर हुँदाखेरि चाहिँ अनि द्याट्स वेन वी वर टकिङ अबाउट ट्रान्सप्लान्ट एन्ड एभ्रिथिङ अनि उहाँले त्यति बेला चाहिँ भन्नुभएको थियो कि इफ यु गो थ्रु द सिमिलर स्टफ इन युएस इट्स एन इन्टायर डिफ्रेन्ट स्टोरी होइन अनि एज अ डक्टर आई क्यान भाउच फर अस्ट्रेलिया एन्ड यु आर इन अ भेरी गुड प्लेस अनि म त्यही बेलामा हुन्छ एभ्रिथिङ ह्यापन्स फर रिजन अनि प्रब्ली अब म पहिला अब कहिले अब बाहिर निस्किँदा भन्ने मान्छे पनि आम इन अस्ट्रेलिया मेबी दिस वाज डेस्टिन्ड फर भने जस्तो चाहिँ आई फिल इट इन अ सेन्स इभन मम्मी बाबाहरू अब हामी टाढा छौँ तिमीहरूलाई अब देख्न पनि पाइँदैन चाडबाड आउँछ चाडबाडमा छोराछोरी छेउमा हुँदैनन् त्यस्तो लाग्थ्यो पहिला तर अहिले राइट थिङ जे पनि हुन्छ राम्रोको लागि हुन्छ जस्तो फिल हुन्छ त त्यहाँ थिस् र त तेरो अनुहार देख्न पाइरहेको छौँ हामीले यहाँ थिस् भने नेभर नो होइन नेपालमा भएको भए अब त्यो डायग्नोज भएर कहाँ गएर ट्रिटमेन्ट गर्ने भनौँ न खेतबारी सबै कुरा घर बेच्दाखेरि पनि ट्रिटमेन्ट गर्न सक्ने कन्डिसन छैन नेपालमा भेरी हार्ड म त्यही साथीसँग कुरा हुन्छ एकजना डक्टर हुनुहुन्छ उता अनि आम इन रेगुलर टच त अनि उहाँ चाहिँ बच्चाहरूको तर ल्युकेमियामा काम गर्नुहुन्छ कि उहाँले अनि उहाँहरूसँग कुरा गर्दाखेरि भन्छु कि हाउ टु दे अफोर्ड भनेर भन्छु कि अनि उहाँले भन्नुहुन्छ क्या कहिले अब कसैको घर बेचे हुन्छ कसैको खेत बेचे हुन्छ कसैको के हुन्छ भनेर अनि अब सबैजनालाई बाहिर जिल्लाहरूमा यो फेसिलिटी छैन नि त इभन काठमाडौँमै पनि अफोर्ड गर्न पनि सक्छ भन्यो काठमाडौँ आउनु पऱ्यो भनेपछि त लजिङ फुडिङदेखि लिएर सबै चिज तिर्नु पऱ्यो त्यो सबै सोच्दाखेरि चाहिँ आइ एम भेरी थ्याङ्कफुल फर वेयर आई एम एउटा किमो गर्नको लागि 40,000 देखि 50,000 मिनिमम छ नेपालमा अनि मलाई भन्नुहुन्थ्यो यहाँनिर एउटा मेडिसिन छ अब त्यो ट्याब्लेट चाहिँ त्यही साथी वा डक्टरले चाहिँ भन्नुहुन्थ्यो कि त्यो अहिलेसम्म नेपालमा चाहिँ त्यो प्रिस्क्राइबै गर्न सकिँदैन अरे कि किनभने इट्स सो कस्टली अरे कि हजुर त्यो अहिलेसम्म पेसेन्टलाई यो एकदम राम्रो औषधि हो हामीले यसको विषयमा पढ्न चाहिँ पढाएको छौँ हाउएभर नेपालमा चाहिँ यो प्र्याक्टिसमा अहिले छैन भनेर भन्नुहुन्थ्यो कि उहाँले नेपालमा त त्यो क्यान्सर भन्ने सुन्ने बित्तिकै जे सुकै क्यान्सर होस् मान्छेको लागि मान्छेले सोच्ने भनेको चाहिँ
इट्स एट द एन्ड यु विल गन गो सम्पत्ति पनि जान्छ मान्छे पनि जान्छ एक्ज्याक्टली त्यो नै छ क्या कन्सेप्ट नै त्यही नै छ त्यही भएर होइन म अब कसैले यो हाम्रो भ्युवर्स लिसनर्स कसैले सुनिरहनु भएको छ हेरिरहनु भएको छ भने पनि त्यो इफ एनी वान यु नो इज गोइङ थ्रु एपिसोड्स लाइक दिस म चाहिँ के हुन्छ भनेदेखि इफ यु युट्युबमा यसो गुगलमा रिसर्च गर्दाखेरि पनि डोन्ट गो थ्रु द नेगेटिभ एक्सपिरियन्सेस भन्छु क्या किनभने इट विल लेट यु डाउन के हुन्छ नि मान्छेको एउटा पर्सपेक्टिभ एउटा मेन्टालिटी चेन्ज हुन्छ क्या सो गो थ्रु मान्छेको रिकभरी त्यसमा पनि कति सक्सेस स्टोरिज हुन्छ होइन मान्छेले कसरी ओभरकम गरेर चाहिँ त्यस्तो कुरा चाहिँ हेर्नु रादर देन हुन्छ नि डिप्रेसिङ कुराहरू त म यति चेन्ज भएको छ कि होइन इभन न्युज हेर्दाखेरि पनि अब न्युजको हेडलाइन त देखिहालिन्छ तर त्यो डिप्रेसिङ हेडलाइन्स आई डोन्ट इभन क्लिक के हुन्छ नि मलाई आई डोन्ट निड द्याट अहिले मलाई लाइफमा यो कुरा चाहिएकै छैन हुन्छ नि अब एक्ज्याक्टली अब अस्ति एकचोटि म पहिला आई युज टु इन्जोय वाचिङ मुभिज अझै मलाई सर्टन टाइममा मुभी हेर्दाखेरि अब एक्सन मुभी हेर्नु थाल्यो भने वाट्स द पोइन्ट बिहाइन्ड इट भन्ने जस्तो मलाई टाइम वेस्ट भएको लाग्छ मलाई त्यो हुन्छ नि कम्प्लिटली थिङ्स हेभ चेन्ज सो मच के हुन्छ नि त्यो आफै हुँदो रहेछ मैले त्यो फोर्सफुली गरेको पनि होइन तर अब त्यो हस्पिटल बेडमा बस्दाखेरि चाहिँ आई रियलाइज द इम्पोर्टेन्स अफ टाइम क्या त्यति बेलामा चाहिँ अब अहिले मैले त्यो फिल्म हेरिरहेको छु अथवा यतिकै बसिरहेको छु भने मलाई चाहिँ कस्तो लाग्छ भने वाट्स द पोइन्ट बरु डकुमेन्ट्री छ भने आई सिट डाउन विथ श्री एटलिस्ट रियल हो भन्ने कुरा थाहा हुन्छ रियल लाइफ बेस्ड स्टोरिज छ कसैको मोटिभेटिङ केही छ भने हेर्छु नभए चाहिँ आई डोन्ट सी अ पोइन्ट हुन्छ नि त्यो पनि अब के लिने यसबाट भने जस्तो फिल हुन्छ क्या आफूलाई मेबी आई एम डिफ्रेन्ट होइन तर लाइक आई लुक एट माइसेल्फ कतिचोटि चाहिँ म बसेर जस्तै घरमा टाइम हुँदा पनि अचेल त्यो टिभीमा बसेर नेटफ्लिक्स म 30 मिनट हेर्छु तर आई क्यान डिसाइड वाट टु वाच किन आई डोन्ट वान्ट टु डु दिस आई डोन्ट वान्ट टु डु दिस अनि 30 मिनट्स पछाडि म ऱ्यान्डम सङ प्ले गरेर म लिसन गरेर अरू काम गर्छु भने वाइ एम आई वेस्टिङ 30 मिनट्स भन्ने लाग्छ मेरो आफ्नो नेटफ्लिक्स अकाउन्ट पनि छैन त्यसो भएर खानेकुरा लिएर बस्यो ओके खाउन्जेल केही नेटफ्लिक्समा हाल्नु भने त्यो खानेकुरा नेटफ्लिक्समा के हेर्ने भेट्दिनँ क्या सिफ्ट मात्र हुन्छ माथिदेखि तल हेऱ्यो एउटा पनि हेर्न लागेको भेटिँदैन अनि त्यो चाहिँ तपाईँले भन्नुभएको एउटा पोइन्ट पनि मलाई इन्क्लुड गर्नु मलाई जुन एभ्रीबडी गोज डिफ्रेन्ट तपाईँलाई डक्टरले भने वाइ एम आई ह्याभिङ दिस इस्यु भने डोन्ट नो इट्स डिफ्रेन्ट होइन एभ्रीबडी रियाक्ट्स डिफ्रेन्ट भनेर जुन चाहिँ कन्सेप्ट चाहिँ त्यो चाहिँ गुगल गरेर डिफ्रेन्ट एरिया हेर्ने मान्छेलाई एभ्री बडी इज डिफ्रेन्ट अनि रियाक्सन पनि different on different so no point in basing it is not like whatever happened to XYZ will happen to you त्यो हिसाबले चाहिँ I think it's good हजुर मैले त हैन डाक्टरले त्यही भन्यो अस्ति भन्यो नि त्यही 30 डेजमा 2 हप्ता बस्नु पर्दाखेरि आई आस्क डक्टर क्या हुन्छ नि वाइ इज दिस ह्यापनिङ भन्दाखेरि अब देयर आर फ्यु थिङ्स गोइङ अन इनसाइड माई बडी अनि डक्टरले पनि वी डोन्ट एक्ज्याक्टली हेभ एन आन्सर म पनि हामी पनि वी ट्राइङ टु फिगर इट आउट के भइरहेको छ तँलाई वी डोन्ट हेभ एन एन्सर भन्दाखेरि मैले उसलाई त्यही भनेको थिएँ इट्स बोरिङ बिङ अर्डिनरी आम स्पेसल भनेर भनेको थिएँ किनभने उनीहरूले पनि एउटा मान्छेलाई एनालाइज गरेर न उनीहरूले त्यो रिसर्च गर्ने हो त्यसको फर्दर ट्रिटमेन्ट पत्ता लगाउने हो मेडिसिन पत्ता लगाउने हो विदाउट अगाडि केही नआइकन त उनीहरूले त्यसको रिसर्च कसरी गर्न सक्छ सो वी आर स्पेसल एउटा क्वेसन हाम्रो जस्तै अवेरनेसको लागि हुन्छ नि जस्तै अब वाट वी बिन थ्रु अब मलाई चाहिँ अब अवेरनेस भनेर पनि अहिले पनि डक्टरहरूसँग कुरा गर्दाखेरि दे डोन्ट ह्याभ अ डेफिनेट एन्सर वाट कजेस इट अर यसो भन्ने हुन्छ नि लिक्युमिया सर्ट अफ अ थिङ दे डोन्ट ह्याभ अ प्रपर क्लु अफ वाट कजेस इट भनेर के हुन्छ नि इज देयर एनिथिङ द्याट कुड पोटेन्सियली प्रिभेन्सनको केही हुन्छ मेरो केसमा पनि खासै उनीहरूले के कारणले भयो भनेर पत्ता लगाएको त किनभने मेरो फ्यामिली हिस्ट्रीमा कसैलाई पनि छैन यो डिजिज होइन मेरो ड्याडीको साइडपट्टि पनि छैन मेरो मम्मीको साइडपट्टि टोटल्ली नभएको कुरा कसरी तेरोमा आयो भन्ने कुरा उनीहरूले पनि अहिलेसम्म यो कारण भनेर त पत्ता लगाएको मोस्टली यसमा त जेनेटिक्स नै भनेर भन्छ नि जेनेटिक्स भन्छ तर कस्तो हो रहेछ भने यो आयुर्वेदिक उसमा चाहिँ स्ट्रेसले गरेर पनि क्यान्सर हुने भन्दो रहेछ हजुर अब स्ट्रेस लेभलले चाहिँ हाम्रो त एस्ट्रोजन हर्मोनलाई बिल्डअप गर्ने हजुरको चाहिँ इन्भेसिभै हो मेरो इन्भेसिभ हो अनि अर्को कुरा राम्रो कुरा चाहिँ के भयो भने मेरो चाहिँ अब छोरीहरूको लागि चाहिँ मैले वरि हुनुपर्ने किनभने त्यो नेगेटिभ आयो मेरो जेनेटिक टेस्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ नेगेटिभ आयो त्यसले गरेर चाहिँ मेरो अब मेरो बहिनी छ मेरो अब छोरीहरू 2जना छन् उनीहरूको लागि चाहिँ मैले यो कुरामा वरि हुनु परेन तर दे कुडन्ट फिगर इट आउट वाट वाज द रिजन बिहाइन्ड इट to get the cancer. एउटा अचम्मको कुरा चाहिँ के लाग्यो भने बिकज प्रोबेबली दिस इज न्यू टु
few people. It was new to me when I read for the first time. And यो चाहिँ breast cancer भनेर चाहिँ not only in ladies, केटाहरूमा पनि हुन्छ. Okay, I didn't know that. Okay. भन्छ नि, they say probably Uh, 1 in 400 or exact, don't quote me on this one, होइन, exact figure चाहिँ maybe I'm wrong, होइन, तर 1 in 400 हो कि 500 चाहिँ there is a possibility of someone having it, okay. त्यही भएर अब जेन्ट्सहरूले पनि when you in the shower or something, होइन, आफूले चाहिँ do physical examination भन्छ नि, त्यसो गरेर चाहिँ if there is any changes, talk to your doctor. It's nothing to be ashamed of, होइन. यो चाहिँ अब rather than going through that episode, होइन, you want to talk about it भन्ने हिसाबले चाहिँ health is something you don't mess with whenever. Exactly. I've learned my lesson. Oh goodness me, अझै त If somebody says it's healthy to do this, you are on it. अहिले चाहिँ के कस्तो भने यो गर्यो भने चाहिँ यसरी you feel better, वा यो खायो भने you feel better भन्दाखेरि okay, I'll start doing that भन्ने चाहिँ लाग्न थाल्ने भएछ, होइन. पहिला त्यस्तो खासै फरक पर्थेन. अहिले अब आफूलाई आफ्नो वेट कन्ट्रोल हुँदा र नहुँदाखेरि मलाई थकाइ कतिको लाग्छ, मलाई के लाग्छ, कसो लाग्छ भनेर आइ एम मेकिङ स्मल चेन्जेस टु इट. पहिला त्यो कहिले पनि लाग्थेन. तर once you go through different things, I think you realize what is most important, and at the end, the most important is your health. You can do everything else, but if your body gives up on you, you can't do anything. पहिला हामीले त्यो पढ्दाखेरि हेल्थ इज वेल्थ भनेर पढ्थ्यो नि. त्यो एक्ज्याक्टली हो रहेछ भन्ने कुरा अहिले रियलाइज भनेर चाहिँ अहिले रियलाइज हुन्छ कि इट डजन्ट म्याटर. हुन्छ नि, पैसा भनेको एउटा अस्ति नै एउटाले भनिरहेको थियो, ओके इफ आई गिभ यु $1 million राइट नाउ, विल यु टेक इट भन्दा त्यसले उसको एन्सर यस हुन्छ, होइन. बट इफ आई गिभ यु $1 million बट यु कान्ट वेक अप टुमोरो मर्निङ, विल यु टेक इट भन्दा नो हुन्छ भने सी देयर इज your answer. It is. There is your answer. 100%. अहिले चाहिँ भयो नि, पहिलाको हिसाबले आई वान्ट टु अर्न दिस मच, आई वान्ट टु डु दिस भन्ने थियो दिमागमा एक्सिडेन्टभन्दा अगाडि. आफ्टर द्याट it's just what I do every day Exactly. is what matters, Exactly. rather than how much money I have in bank account. Because if we were gone last year or previous year, हाम्रो ब्याङ्कमा जति पैसा भए पनि nothing would have mattered, right? कोभिडले एउटा राम्रो लेसन सिकायो त्यति बेलामा, लाइक नो डजन्ट म्याटर वाट हेभ यु गट इन यर ब्याङ्क अकाउन्ट, यु गाइज आर अल द सेम भन्ने कुरा चाहिँ एउटा राम्रो कुरा सिकायो क्या त्यति बेला. बिकज इट मेक्स नो डिस्टिङसन. 2-3वटा सिकायो. एउटा चाहिँ फ्यामिली चाहिँदो रहेछ भने, होइन, एक्ज्याक्टली योर फ्यामिली इज, किनभने कति मान्छेले आफ्नो फ्यामिलीलाई भेट्न पनि पाएन हो नि. अर्को वी डोन्ट ह्याभ टाइम भन्ने, होइन. टाइम इज वाट वी हेभ इन फ्रन्ट अफ अस. We don't know anything else. इभन यताको कोठामा मान्छे मरिरहेछ, फ्यामिली मेम्बर, यतापट्टिको कोठामा आफू हुँदा त्यो कोठामा जान नपाउने भनेको. What is the point of having money? What is the point of having big houses and stuff? Nothing matters. Nothing matters. How did you cope with your changes? Like हामीले जुन कुरा भयो नि, अब I've been through that. मैले रेडिएसन फर्स्ट डे पहिला अब किमोथेरापीमा 5 cycles गइसकेको थियो मेरो, होइन. आई न्यू वाट टु एक्सपेक्ट काइन्ड अफ. अनि अब रेडिएसन वाज कम्प्लिटली न्यू. तर मेरो चाहिँ अब त्यो फुल बडी रेडिएसन भनेर भन्छ, होइन. अनि त्यो गरिसकेपछि चाहिँ सेकेन्ड डेदेखि नै फर्स्ट डे भयो, 2चोटि भयो. त्यसपछि लाएर आई वक अप द भेरी नेक्स्ट डे. अनि त्यसपछि आई स्टप इटिङ एज वेल के, बिकज इट्स द रियाक्सन प्रब्लली. अब त्यसको साइड इफेक्ट होला, यु जस्ट लुज यो एपेटाइट. केही खान मन लाग्दैन, यु स्टिल फोर्स युर सेल्फ, होइन. तर केही खानै मन लाग्दैन. कसैले केही लिएर आयो, मलाई त कुन सिचुएसन हुन्थ्यो नि, मैले अब जस्तै चारलाई केही लिएर आयो भने डोन्ट टेल मी वाट यु ब्रिङिङ, जस्ट ब्रिङ मी, आल ट्राई न इट. र मेरो डायट भनेको मोस्टली इट वाज जाउलो, किनभने इट वाज चाँडै खान सक्ने त्यही थियो. त्यो चपाएर खान थाल्यो भने त प्रब्लम 2 गाँसभन्दा बढी केही पनि जाँदैन थियो. चपाएर खानु पनि पर्दैन, प्लस इट्स इजी टु डाइजेस्ट. जाउलो इज द बेस्ट. सो जाउलो हेज बिन अ भेरी गुड फ्रेन्ड अफ माइन फर फ्यु मन्थ्स नाउ, होइन. अनि अब बिस्तारै त्यसपछि चेन्जेस भनेको अब फेरि एकचोटि पहिला कपाल त्यो झर्ने यताउता एपिसोड भइसकेको थियो. त्यसपछि फेरि अब बोन त्यो ट्रान्सप्लान्टको बेलामा ह्यापन्ड अगेन. आफू पनि त्यही फेजबाट जानु भएर हाउ डिड यु कोप विथ द्याट चेन्ज? मेरो केसमा चाहिँ अब त्यो मेरो ट्रिटमेन्ट स्टार्ट भनेको मेरो किमोबाट स्टार्ट भयो. सर्जरीभन्दा पहिला किमो गर्ने, अनि त्यो ट्युमरको साइज चाहिँ घटाउने. त्यो श्रिङ्क भएपछि सर्जरी गर्नलाई अब सबै पुरै नै गर्नु पर्दैन होला, म्याक्सोटोमी गर्नु पर्दैन होला भनेर भन्ने प्लान भएर डक्टरले चाहिँ पहिला किमो स्टार्ट गर्यो. अनि त्यसपछि मेरो फर्स्ट साइकलदेखि नै मलाई चाहिँ रियाक्सन सुरु भयो. फर्स्ट साइकल दिएको भोलिपल्टदेखि मेरो अब त्यो भित्रदेखि नजिया फिल हुने, भोमिटिङ हुने, अनि त्यसपछि एकदमै टायर्ड हुने, अनि सुत्न पनि नसक्ने, उठ्न पनि नसक्ने, त्यो एकदमै छटपटाहट हुने, त्यो भयो फर्स्ट साइकल.
अनि त्यसपछि सेकेन्ड साइकलदेखि चाहिँ सेकेन्ड साइकलको स्टार्टिङदेखि मेरो कपाल झर्न थाल्यो अब इट वाज द बिगिनिङ मैले अब कपाल कोर्दा सावर लिँदा अब ठिकै बेडमा सुतेर उठ्दाखेरि पनि पुरै सिरानीभरि कपाल हुने त्यो हुन थाल्यो अनि त्यसपछि अब त्यो त्यो सेकेन्ड थर्डसम्म चाहिँ मैले अब ठिकै छ भनेर त्यसै गरी नै गइराखेँ थर्ड पछि चाहिँ मैले अब त्यो एकदमै झर्न थाल्यो त्यो जता घरभरि कपाल त्यो भएपछि अब त्यो आफूलाई पनि एकदमै स्ट्रेस भयो त्यो देखेर अनि मैले सुनिललाई खौरिदिन लगाएर भने उसले आफूले मेरो पुरै सेभ गरिदियो टाउको होइन त्यसपछि त्यो छोरीको अगाडि जाँदाखेरि आई वाज सो नर्भस टु गो इन फ्रन्ट अफ इट वाज सो हार्ड टु सी द पिपल लाइक मेरो आफ्नै फ्यामिली घरभित्रै भएको मान्छेलाई पनि उनीहरूको फ्रन्टमा जाँदाखेरि उनीहरूको त्यो हेर्ने उनीहरूले दे युज टु स्माइल इन फ्रन्ट मी यु लुक सो गुड यु लुक फ्यान्टास्टिक यु लुक मोर बेटर देन बिफोर त्यो उनीहरूले त्यो त्यसरी उनीहरूले मलाई भन्थ्यो तर उनीहरू कोठाभित्र गएर कति रुन्थ्यो त्यो मलाई थाहा छ होइन अनि इट वाज हार्ड त्यसपछि एपिटाइट त पुरै चाहिँ नै भएको थियो अनि अब त्यतिखेर खाएको खानेकुराहरू मलाई स्टिल पनि हेर्न मन लाग्दैन स्पेसली चाउलो हजुरले भन्नुभयो त्यो मुङको दाल राखेको चाउलो द्याट इज द वर्स्ट फुड इभन नाउ आई कान्ट इट द्याट मलाई मुङको दाल स्टिल पनि मन पर्दैन मुङको दाल त्यो भिजाएर रोटी बनाएर खुवाउँथ्यो मलाई त्यो भएको बेलामा केही नहुँदाखेरि त्यो खानेकुरा त आई कान्ट इभन कुक नाउ मलाई त्यो हेर्न पनि मन लाग्दैन 2-3 चोटि खाएको थिएँ आई कान्ट द्याट अनि त्यसपछि मैले खाने भनेको मेन एकदमै हेल्प गरेको मलाई पपायाले हो एउटा दिनमा एउटा खान्थेँ मैले पपाया होइन त्यो चाहिँ मैले जसरी पनि किनभने मलाई धेरैजनाले एडभाइस गर्नुभयो त्यसले चाहिँ के अरे भित्र चाहिँ एकदम के अरे के को काम गर्छ फ्लस गर्छ त्यसले चाहिँ एकदम जस्ट इम्युन सिस्टम बढाउँछ भन्ने कुरा गर्नुभएको थियो होइन अनि साँच्चै नै हेल्प गर्यो मलाई पपायाले गरेर अनि त्यो खान्थेँ फ्रुट्सहरू अलि धेरै खान्थेँ अनि खानेकुरा त त्यो खानेकुरा छेउमा आयो भने त्यो मान्छेसँग मलाई रिस उठ्थ्यो होइन मलाई त कस्तो अप्ठ्यारो हुन्छ भने डक्टरले इभन न होइन अब यसै पनि म धेरै बिग एपेटाइट भएको मान्छे हुन्छ नि अब थोरै खानेकुरामा इट्स ओके अब गाह्रो के हुने नि मेरो वेट घटेको हिसाबले उनीहरूले डाइट बढा भनेर भन्छ होइन त्यही हिसाबले पानी पनि खा भन्छ होइन तर पानी खायो भने आई फिल सो फुल कि मलाई के खानेकुरा खानै मन लाग्दैन कि पानी पनि यति नमिठो हुन्थ्यो त्यो मुखभित्र पानी हाल्यो भने निल्ने होइन गएर थ्रो अप गर्न मन लाग्थ्यो अनि मेरो के भयो भने मेरो केसमा म प्रेग्नेन्सीमा मेरो एकदमै सिभियर मर्निङ सिकनेस छ जुन चाहिँ अब प्रेग्नेन्सीभरि मैले राम्रोसँग टेस्ट लिएर खानै पाउँदिनँ थिएँ कि 9 मन्थ्स त्यस्तो भयो छोरी पेटमा आउँदाखेरि अनि छोरी जन्मेको 4 महिना 1 महिना जस्तोमा भलै अलिअलि खान थालेको थियो 4 महिना 5 महिना भएको थियो ब्याक टु माई टङ होइन ब्याक टु माई टेस्ट आएको थियो फेरि त्यो स्टार्ट भयो अनि आई वाज लाइक एम आई गोइङ टु बी लाइक दिस फर एभर जस्तो फिल हुन्थ्यो केही पनि खान मन लाग्दैन इन बिट्विन साइकल्स त्यसो हुने अब भर्खर अब साइकल ए सुरु भयो अनि त्यसपछि इन बिट्विन चाहिँ 2 हप्ता जस्तो ग्याप हुन्थ्यो बिफोर दे स्टार्ट साइकल बी अनि त्यो 2 हप्तामा चाहिँ एटलिस्ट अलिकति केही खान मन लाग्यो हो कि जस्तो हुन्छ नि अलिकति खानाको टेस्ट आएको चाहिँ देन अगेन साइकल बी सुरु हुन्थ्यो त्यो बिचमा चाहिँ ओके खानेकुराको एक त लिस्ट घट्दैछ खान मन लाग्दैन यसै पनि होइन सो इट वाज भेरी डिफिकल्ट टाइम इट स्टिल इज आइएम स्टिल मेरो अहिले खानेकुराको लिस्ट भनेको प्रब्लम 5-6 आइटम होला अहिले खाने पनि यसै पनि सो माई डे इज भेरी भेरी स्ट्रक्चर्ड क्या बिहान उठेर ए त्यसपछि बी सी डी डन मेरो त्यही अहिले मेरो केसमा चाहिँ खानेकुरा चाहिँ डक्टरले अब यो खानु यो नखा केही पनि भनेको थियो मलाई खानलाई एज लङ एज यु आर हङ्ग्री अर यु वान इट एनिथिङ यु क्यान इट एज लङ एज त अब स्पाइसी नखा किनभने तँलाई भमिट गर्न गाह्रो हुन्छ भन्थ्यो होइन किनभने भमिट त हुन्थ्यो दिनमा एकचोटि कम्तीमा पनि हुन्थ्यो अनि त्यो भएर स्पाइसी नखा सकेसम्म ओइली फुडहरू नखा नभएदेखि खानलाई केही पनि छैन सबै कुरा खाँदा हुन्छ भनेर भनेको थियो त्यही पनि त्यो किचनमा खानेकुरा पाकिरहेको छ भनेपछि म त्यो किचनको छेउछाउमै जाँदिनँ अनि फर्स्टमा मेरो एभ्री 4 साइकलमा 4वटा चाहिँ एभ्री 4 विक्समा भयो होइन अनि त्यो चाहिँ किनभने उनीहरूलाई अब त्यो बडीलाई युज टु गराउनको लागि त्यो 4 हप्ताको ग्याप राखेको थियो अनि त्यसपछि त्यो 2 हप्तामा थियो मेरो टोटल 16 साइकल हो हुनुपर्ने केमो अनि त्यसपछि त्यो गर्दै बिस्तार गइरहेको थियो 12 विक्स पछि मेरो बडीले मेरो हातमा एकदम नमनेसहरू आउन थाल्यो होइन खुट्टामा पनि हातमा पनि फिङ्गरमा नमनेस आउनु भनेको चाहिँ त्यसले चाहिँ नेगेटिभ गरिरहेछ भन्ने रहेछ किमोले होइन अनि त्यसपछि डक्टरले चाहिँ वी सुड स्टप अनदर 14 साइकलमा चाहिँ त्यो भएको 2 साइकल चाहिँ तैँले अब स्टप गर्नुपर्छ हामीले सो वी आर दिस इज द एन्ड भनेर मलाई स्टप गरायो कि किमो दिन रोकायो अनि गएर स्क्यान गर्दाखेरि त मेरो किमोको साइज 7 सेन्टिमिटर थियो वेन आई स्टार्टेड किमो
But when I went to scan after chemo, it was 14 centimeter, it was double the size. So, like, chemo hasn't reacted me at all. Okay. So they had to do the surgery as soon as possible. Within 3 weeks time, they planned for the surgery. Like, they make the date. Even it wasn't available, they just make me available and then do it within a 3 So you're in complete remission right now? Sure. अहिले चाहिँ remission-मै हो? अहिले त सबै ठिक भएछ, अहिले त सकिसक्यो. अनि त्यतिखेर चाहिँ त्यो भएर सर्जरी त्यसरी भयो. जस्ट त्यो जति किमोले काम गरेर मलाई इजी हुन्थ्यो. किमोले अब एटलिस्ट इफ आई वुड नो द्याट इट्स नट डुइङ राइट थिङ इन माई बडी, त्यो अगाडि नै निकाल्न सक्थ्यो. त्यो एउटा चाहिँ मलाई कस्तो हुन्छ नि, त्यो अहिले पनि अगाडि नै मेरो स्क्यान गरिदिएको भए पनि हुन्थ्यो. मैले 3-4वटा स्क्यान पछि नै त्यो फिगर आउट भएको भएदेखि त एटलिस्ट मैले त्यो फर्दर पछाडिको कुराहरू मैले त्यो बियर गर्नु पर्दैन थियो, मलाई त्यो पेन बियर गर्नु पर्दैन. This can be a very valuable advice to someone, हुन्छ नि. Okay. Like to do exactly. If like 4-5 possible, होइन, यदि डक्टरले चाहिँ अब त्यो कुरा यदि एक्सेप्ट गर्छ भने 4-5वटा जति किमो पछि एकचोटि स्क्यान गरेर हेर्नलाई एडभाइस गरेर डक्टरले यदि हुन्छ भनेर गर्छ भने त्यो गर्न चाहिँ रेकमेन्ड गर्छु म चाहिँ. अब अहिले ट्रिटमेन्ट पछाडि हाम्रो डे टु डे लाइफ हाउ हेज इट इम्प्याक्टेड एट द मोमेन्ट? डे टु डे लाइफ मेरो केसमा चाहिँ के भयो भने मेरो किमो दिएपछि मेरो वेट गेन एकदमै भयो. म 96 केजी पुगेको थिएँ. मान्छेहरूको चाहिँ किमो दिएपछि वेट लस हुन्छ भन्छ, मेरो केसमा चाहिँ एकदमै हाई भयो. अनि 96 त्यो वेट गेन रिड्युस गर्न नसकेर मेरो अब त्यो खुट्टाहरू दुख्ने, जिउ दुख्ने, अनि मेन भनेको चाहिँ त्यो हट फ्लसेसहरू आउँछ मेडिसिनको रियाक्सनले. अनि अब 5 मिनटमा मान्छे पुरा जाडो भएर बसेछ भने मलाई खलखल पसिना आउँछ. मान्छेलाई अब गर्मी भयो भने पनि मलाई जाडो जस्तो त्यो हुन्छ नि, त्यो एकदमै हट फ्लसेस आउने, अनप्रेडिक्टेबल, त्यो जिउमा टेम्परेचर नै अप एन्ड डाउन भइरहेको छ. दिस इज वान थिङ कि यो एउटा कुरा चाहिँ अगेन इट्स नट बेसिकली के भइरहेछ एउटा त्यो रोग मात्र होइन, जुन यो हाम्रो आफ्टर द ट्रिटमेन्ट जुन यो साइड इफेक्ट्सहरू आउँछ नि, द्याट इज वाट हुन्छ नि मान्छेको डे टु डे एक्टिभिटीमा चाहिँ असर पर्ने चाहिँ यो कुरा रहेछ कि. बिकज त्यो सिग्निफिकेन्टली हरेक कुरा चेन्ज हुन्छ जस्तो लाग्छ होइन. आफ्नो बडीले जाने कुरा त छँदैछ, तर एडजस्टिङ विथ एभ्रिथिङ अराउन्ड यु इज वाट टेक्स लट मोर देन युर ओन बडी. त्यो पोइन्टमा चाहिँ एउटा बाटोबाट हिँडिरहेको छ तर त्यो बाटो ठ्याक्क ब्लक हुन्छ अनि यु हेभ टु जस्ट गो थ्रु एनी अदर पाथ टु गो थ्रु द्याट डेस्टिनेसन. डक्टरहरूले भन्दाखेरि ट्रान्सप्लान्ट गएको हो यु बिन 1 वर्ष भइसक्यो ट्रान्सप्लान्ट भएको, इट्स रियली गुड या त्यहाँ भन्छ. बट एभ्री नाउ एन्ड देन देयर इज समथिङ इट्स लाइक अ बम्प इन द रोड भने जस्तो कि केही न केही देखिरहेको छ. अनि देयर लाइक usually it's not normal, but it's happening. We'll have to figure out a way. But that's one thing. Like, मैले तपाईलाई राम्ररी चिन्दिनँ. This is my first time sitting with you. म चाहिँ हाम्रो चाहिँ के बानी भइसक्यो भने we look at all these incident and we have started laughing about it. किन हामी कुनै इन्सिडेन्ट भन्छ, अब म एक्सिडेन्ट हुँदाखेरि लाइफ लाइट गऱ्यो, $26,500 कि कतिको बिल आयो क्या. अनि मैले डक्टरलाई पनि अब मैले लाइफको सबसे एक्सपेन्सिभ फ्लाइट लिँदाखेरि पनि मैले इन्जोय गर्नु पाइनँ भनेर अहिले हाँस्छु होइन. अब त्यो बेला त त्यस्तो थिएन होइन. अनि आई डु सेम थिङ, युज इन हस्पिटल बेड. अनि मैले त्यहाँ हिँडेर चाहिँ आई टोल्ड हिम सो यु ह्याड टु डु वान अप अन मी, हामीभन्दा अलिक ठुलो देखाउनु हो भनेर. अनि हामी यस्तो जिस्किराख्ने छ. तपाईँलाई चाहिँ अहिले बस्दाखेरि हाउ डु यु सी ब्याक एन्ड? मैले अब यो सबै गाह्रो भयो, यु स्टिल फिल रियली sad about it, or you look at as a I'm so proud of everything else, and those things are I do proud of myself. Like, going through that situation at that time was really hard, but when I come out I'm feeling very lucky to be in the family. Like, my family support was really good, and I just feel so lucky for my own body that it has gone through so much, but it helped me to go through this and then overcome. Like, म त्यो ठाउँबाट बाहिर निस्किनलाई म जति स्ट्रङ अहिले भएको छु मेन्टली फिजिकली थ्याङ्क्स टु माई बडी भन्छु. एउटा सिल्भर लाइनिङ भने जस्तो आफ्टर यु बिन थ्रु यस्तो एउटा कुराबाट गइसकेपछि मान्छेमा चाहिँ ओके यो त भयो, आई क्यान डिल विथ एनिथिङ भन्ने एउटा कन्फिडेन्स चाहिँ बिल्डअप हुँदो रहेछ. म एउटा यस्तो मान्छे हो कि एउटा सानो कुराले पनि एकदम टच गर्ने अनि मलाई आँखाबाट आँसु आइहाल्ने मान्छे हो कि.
तर अहिले यस्तो यस्तो त्यो नर्मल हो केही पनि होइन यस्तो यस्तो त मान्छेले फेस गर्नुपर्छ जहाँ अब यति कुरामा पनि रुन्छ मान्छे त्यो खालको स्ट्रेन्थभित्रदेखि आउँदो रहेछ कि सुन्दा चाहिँ एउटा अर्को क्वेसन छ हजुर हजुरको जुन आर्टिकल लेख्नु भएको थियो नि पत्रिकामा वाट मोटिभेटेड यु टु कम आउट एन्ड राइट मलाई चाहिँ के भएको थियो भने मलाई सबैजना फ्यामिलीहरूले पनि स्पेसली मेरो बहिनीहरूले चाहिँ हजुरको यो इन्सिडेन्ट जुन भइरहेछ यो कुरा हजुरले भोलि पर्सि मेमोरीमा सम्झिँदा छोरीहरूले भोलि पर्सि पढ्दाखेरि पनि यस्तो सबै कुरा बिर्सिन्छ नि त टाइमले अब गर्दै जान्छ बिर्सिँदै जान्छ जतिखेर तपाईँले अब त्यो एउटा सिचुएसनमा पुगेपछि यसो सम्झिँदाखेरि पनि पढ्दाखेरि जति त्यो ठाउँमा पुगिन्छ त्यो रियालिटीमा पुगिन्छ त्यो सम्झिँदाखेरि त्योसम्म नहुनसक्छ सो जस्ट राइट इट डाउन भनिराख्नु भएको थियो कि सबैजनाले अनि प्रदीप सर हुनुहुन्छ नि मैले भन्छु नि उहाँले चाहिँ के भन्नुभयो भने तिमी लेख नि त उहाँले आर्टिकल स्टार्ट गर्छु उहाँ चाहिँ ताजभनियामा आर्टिकल लेख्ने म्यागजिन पब्लिस गर्नुभएको थियो अनि उहाँहरू ब्रिजबेन आउने कुरा भएको थियो उहाँले चाहिँ म आएपछि म्यागजिन निकालौँला नि त तिमी लेख्न चाहिँ लेखिहेर न कस्तो छ भनेर भन्नुभयो अनि त्यसपछि ल नि त भनेर यत्तिकै लेखेर पठाएको थिएँ दाइले ट्रान्सलेट गरेर अनि म्यागजिन ए ओके द्याट्स गुड मैले त्यो त्यसले चाहिँ अब त्यही अब कतै पब्लिक अवेरनेस अरूलाई पनि यसो अलिअलि होस् भन्ने पनि हो होइन हुन्छ नि यो इफ यु आर गोइङ थ्रु दिस सिचुएसन अल्सो यु क्यान राइट समथिङ एन्ड मोटिभेट पिपल एटलिस्ट त्यसले गर्दाखेरि पनि मलाई चाहिँ मैले केही चाहिँ गरिरहेको छु मलाई हुन्छ नि मान्छेले मलाई बुझ्ने नजरिया अलिकति चेन्ज हुन्छ कि भन्ने खालको लेखा हो those who are going through will really appreciate it because it's like first hand information अरूले भन्दा पनि तपाईँ आफै जानुभयो नि त किनभने त्यसमा मैले ट्राई गरेको छु कि एभ्री टर्महरू हुन्छ नि मेडिकल टर्महरू त्यो मेमोग्राम भयो त्यो वर्डहरू आफूलाई नपरिकन त्यो शब्दहरू थाहा हुँदैन कि अनि मैले चाहिँ त्यो स्टेज वाइज लेख्ने ट्राई गरेको छु सो हाम्रो यो एपिसोड सुनेर हेरेर कसैले इफ दे वान्ट टु गेट इन टच विथ यु फर सम सर्ट अफ एडभाइस अर कुरा गर्नलाई हाउ ओपन आर यु टु द्याट आइम फाइन विथ किनभने अब द्याट इज द होल पर्पस अफ इट के हुन्छ नि जो मान्छेले गएको छ त्यो मान्छे प्रब्ली वुड बी द बेस्ट पर्सन टु टक टु के हुन्छ नि अर्को भनेको अब डेफिनेटली एउटा कुरा के छ नि हाम्रो ल्याङ्ग्वेज ब्यारियर के हुन्छ नि देयर आर एक्सपर्ट्स हियर हाउ एभर आफ्नो भाषामा एक्चुली कुरा गर्दाखेरि चाहिँ मान्छेले कतिले चाहिँ दे फिल एट इज के हुन्छ नि त्यो त्यही कुरा भएर पनि प्रोबेबली आई युज टु डु ब्याक एन्ड फोर्थ यहाँ जे भइरहेछ इट्स नट आई वाज ट्राइङ टु अल्टर एनी मेरो आफ्नो जे भइरहेछ ट्रिटमेन्ट त्यो अल्टर गर्नलाई होइन कि तर के भइरहेछ र बेटर आफ्नो अन्डरस्ट्यान्डिङको लागि चाहिँ आई युज टु कन्सल्ट माई फ्रेन्ड इन नेपाल के त्यसले चाहिँ जस्तो भए पनि हेल्प गर्थ्यो कहिले अब मैले सकिनँ भने नै आई युज टु आस्क माई वाइफ हुन्छ नि अरूलाई चाहिँ मैले ओके यु क्यान कल हर भनेर भन्थेँ सो किनभने त्यो कस्तो हुन्छ भने डक्टरले यो इन मेडिकल्ली अब त्यो जुन एउटा त्यो गर्नुपर्ने प्रोसेस त्यो प्रोसेसमा मैले जे भन्नुपर्ने त्योभन्दा बढी भन्दैन नि त तर इफ यु आर गोइङ थ्रु द सिचुएसन मिन्स यस्तो भइरहेछ मेरो यो फेजमा कस्तो हुन्छ भन्दा डक्टरले पनि उसलाई भएको त होइन नि त उसले त जस्ट एउटा रिसर्च गरेर जस्ट इन पेपर ब्ल्याक एन्ड व्हाइटमा देखेको कुरा भन्ने हो नि तर जुन हामीले फिल गरेको छौँ त्यो कुरा एक्सप्लेन गर्न धेरै सजिलो हुन्छ म एउटा कुरा भन्छु मेरो त्यो अहिले उसमा डक्टर छ म्याटर हस्पिटलमा त्यो डक्टरलाई चाहिँ मेरो अब जुन जतिखेर मेरो त्यो किमो दिँदाखेरिको साइड इफेक्टले जुन नजिया भमिटिङ भयो नि त्यसले यस्तो हुन्छ भनेर उसले भन्थ्यो मलाई होइन अनि ऊ प्रेग्नेन्ट भयो अनि ऊ प्रेग्नेन्ट हुँदा उसलाई सिभियर नजिया भयो होइन अनि उसले मलाई त्यसपछि भेट्दाखेरि के भन्यो भने I can feel how nausea feels like in you. I was just saying to you before how it is like this, but now I can feel your pain. That's why, like, if someone go through this, if who experienced can tell you how it is better than just like a terminology or the doctor. We're running towards the end of the show as well. And अर्को एउटा क्वेसन मैले यसो सोध्न खोजेको भने चाहिँ सो what sort of organizations are there if there is any in terms of जस्तै हाम्रो मेरो केसमा मैले कुरा गर्ने भनेको अब हस्पिटलको सोसल वर्कर बाहेक चाहिँ बाहिर अब लुकिमिया फाउन्डेसनहरू छन् होइन कुरा भने त्यस्तै कुनै डेडिकेटेड अर्गनाइजेसन छ द्याट वर्क्स इन द्याट प्रेमिस अफ ब्रेस्ट क्यान्सर त्यसमा चाहिँ त्यो सोसल वर्कर त त्यो भइहाल्यो होइन त्यसमा चाहिँ ब्रेस्ट केयर फाउन्डेसन भनेर छ यो अस्ट्रेलियाको ब्रेस्ट क्यान्सर त अब एकदमै कमन रहेछ होइन अस्ट्रेलियामा त्यो चाहिँ फेसबुकहरूमा पनि छ अनि चाहिँ हस्पिटलहरूले पनि उनीहरूले त्यो प्याम्पलेटहरू दिन्छ त्यो वेबसाइटहरूमा जानको लागि हस्पिटलले धेरै हेल्प गर्छ अनि
मेन चाहिँ फेसबुकहरूमा त्यो जुन सोसियल पेजहरू छ ब्रेस्ट क्यान्सर पेसेन्टहरूको त्यो एउटा उहरू एक्ज्याक्टली अहिले आएन होइन त्यसमा गएर हेऱ्यो भने चाहिँ धेरै कुरा अब जुन आफूलाई अहिले भइरहेको छ त्यो कुराहरू मान्छेहरूले एकअर्कालाई सेयर गरेको मलाई यस्तो भइरहेछ यसको उहरू के हुन्छ मैले के गर्नुपर्छ भन्ने क्वेसनहरू सोध्ने अनि अर्कोले आन्सर दिने त्यस्तो खालको त्यो पेजहरू छ त्यसमा गएर गऱ्यो भने धेरै हेल्प हुन्छ त्यही भएरै इट्स गुड टु ओपन अप भन्ने नट एभ्री वान प्रोबब्ली सेयर्स माई भ्यू होइन सबैजनाले कम्फर्टेबल फिल गर्नुहुन्न होला कुरा गर्नलाई तर दिस इज एक्ज्याक्टली वाट जस्तै मैले देखेकोमा चाहिँ हाम्रो कम्युनिटीमा बरु वी टेन नट टु टक अबाउट थिङ्स हुन्छ नि रादर देन किप इट लाइक अ सिक्रेट मैले यही ग्रुपहरूमा चाहिँ देखेको कुरा चाहिँ यो दे ओपनली टक अबाउट इट एन्ड दे गेट proper response as well. If you ask one questions to them, they will be like asking you more about it. What can we do for you? It's really good. You need that. Communication is key when you're put. Exactly. No matter what, relation personal dekhi liera professional sama, I think if people do communicate properly, 80-90% of issues are rectified itself. It's resolved before anything. Exactly. Because sometimes when we start communicating, we realize what we are asking. We might already have the answer to it. Exactly. So look, I think as we are coming close to the end, I didn't know if you had any. It's been really good. Sunita, it's been really informative. Thank you so much for having me, like giving this opportunity. Community को लागि पनि केही हजुरको आफ्नो केही मेसेज छ भने please feel free. मेरो community they like don't just wait until the doctor's advice. Just listen to your body. अनि त्यसपछि अब सानो सानो कुरालाई पनि नेग्लिजेन्स नगर्नु सबैजनाले एटलिस्ट जस्ट गो टु वाट इज गोइङ अन लिसन टु यर बडी एन्ड डु समथिङ टु इट जस्ट डोन्ट इग्नोर आज मलाई यस्तो भएको छ भोलि ठिक हुन्छ भनेर बस्ने भन्दा पनि त्यसलाई चाहिँ अब अगाडि केही त्यसले फर्दर ड्यामेज गर्नुभन्दा पहिला नै प्रिभेन्सन इज बेटर देन क्योर भन्छ हाम्रो हाई टलरेन्स भएर we will go through it भन्ने बानीले चाहिँ sometimes it creates मेन हामी नेपालीहरूको चाहिँ मेन प्रब्लम आज प्यानाडोल खान्छु भोलि ठिक भइहाल्छ भनेर त्यसरी हिँडिन्छ तर त्यसको लङ टर्म इफेक्ट भनेको इट्स रियली ब्याड इभन आई वाज जस्ट डुइङ एभ्रिथिङ लाइक according to the doctor but at the end I had to go through this if something have to happen it will happen but at least try to prevent. That's such a good message. Thank you so much for coming here and sharing your experience and how life has been all sort of things, right? Really happy to have you here. If tomorrow when we get more questions and things, we might call you back again to share more experience and everything. And with everybody that's watching us, listening to us, thank you so much for doing that. And we will come back with more things, more people to kind of share their story. Like we always say, extraordinary people with extraordinary stories. That's our tagline, to come and share. Thank you again for having this conversation today with us. Thank you for both of you. Thank you so much for having me. Thank you.